आउँछ क्या कन्फिडेन्ट पावर पनि यसले चाहिँ बिल्ड गराएर लान्छ। त्यही भएर हामीहरूले सक्नेसम्म हाम्रो तर्फबाट यहाँनिर तपाईँहरूलाई प्र्याक्टिस गराउँदै जान्छौँ, क्वेसनहरू गराउँदै जान्छौँ। तपाईँहरूले चाहिँ आफ्नो ठाउँबाट भनेको चाहिँ मानिदिनु, त्यति मात्रै हो ल। धेरै त्यो प्र्याक्टिस पनि धेरै गरिराख्नै पर्दैन क्या। क्लास रेगुलर एटेन्ड गर्न भ्याइएन भनेदेखि फेरि रेकर्डेड भिडियोहरू तपाईँहरूले पाइहाल्नुहुन्छ, त्यहाँबाट फेरि हेरेर आफ्नो तयारी गर्नु होला। त्यति भयो भने बास अरू केही पनि चाहिँदैन, अरू केही गरिराख्नै पर्दैन ल भन्दै अब क्लास म सुरु गर्न खोज्दैछु हैन। पहिले चाहिँ हामीहरू इन्भेस्टमेन्टबाट थाल्छौँ। नन स्टप 2 घण्टा हामीहरू कन्टिन्यू इन्भेस्टमेन्ट पढ्छौँ। अनि 1-2 दिन पछाडि 2 घण्टाको ठाउँमा हामीहरू 3 घण्टा पढ्न सक्छौँ, तर टाइम चाहिँ हामीहरू घटाउँदैनौँ ल। टाइमको ड्युरेसन चाहिँ हामीहरू घटाउँदैनौँ। कन्टिन्यू पढ्दै गयौँ भने यो 1 महिनाभित्रमा हामीहरू 2टा सब्जेक्टलाई पुरा कम्प्लिट गर्छौँ। फर्म खुलिसकेको छैन। फर्म नखुल्नुको मतलब अझै हामीहरूसित 2.5 महिना जति टाइम छ क्या। 4th इयरको मिनिमम 2 महिना 2.5 महिना जति टाइम छ। यो भनेको इनफ टाइम हो। यो भएको 5 घण्टा चाहिँ तपाईँहरूले हामीहरूकै लागि भए पनि छुट्याउनु पर्ने हुन्छ ल। र बाँकी रहेको कुरा चाहिँ हामीहरू गर्दै जान्छौँ भन्दै म अब इन्भेस्टमेन्टमा गएँ ल। आजै त बुक तपाईँहरूसित छैन भने पनि केही फरक पर्दैन, तर भोलिदेखि चाहिँ बुकहरूको म्यानेज गर्नु होला हैन। कलेजतिर जाँदै हुनुहुन्छ भने लाइब्रेरीबाट पनि निकालेर ल्याउनु होला। अस्मिता पब्लिकेसनबाट पढाउँछु ल विशेष गरेर। अनि अरू पब्लिकेसनकोबाट पनि तपाईँहरूले किनिराख्नु पर्दैन। आफै क्वेसनहरू कलेक्सन गरेर तपाईँहरूलाई गराउने काम चाहिँ यही हाम्रो तर्फबाटै हुन्छ भन्दै अब म पहिले इन्भेस्टमेन्टमा गएँ ल। सुरुमा चाहिँ हामीहरू इन्भेस्टमेन्ट पढ्छौँ। सुन्दै हुनुहुन्छ आवाज मेरो? भन्नु त एकचोटि। क्लियर आउँदैछ नि? ल ठिक छ। आज पहिलो दिन भयो कि हामीहरूको यो क्लास गर्ने। अलिकति हिजो पनि सुरुमै टेक्निकल प्रब्लम आएको कारणले हिजो क्लास गर्नै सम्भव भएन। अब आज अलिकति प्रब्लम भयो भने पनि भोलिदेखि चाहिँ केही प्रब्लम हुँदैन ल। लेखिएको अक्षरहरू त्यस्तो केही बुझिएन भनेदेखि लाइटहरू टल्क्यो भने पनि भन्दै गर्नु ल, त्यसलाई पनि म्यानेज गरिहाल्छौँ हामीहरू ल। फन्डामेन्टल अफ इन्भेस्टमेन्टमा म गएँ ल। हामीहरू सुरुमा चाहिँ फन्डामेन्टल अफ इन्भेस्टमेन्ट पढ्छौँ हैन। सुरुमा है यो 6 बजीदेखि 8 अथवा 9 बजीसम्मको पिरियड चाहिँ हामीहरू इन्भेस्टमेन्ट पढ्छौँ ल। त्यहाँदेखि उता 10, 11, 12 बजीसम्म भए पनि तपाईँहरूले चाहिँ ननिदाइकन क्लास चाहिँ एटेन्ड गर्नु पर्यो ल। त्यति गर्नुभयो भने केही गाह्रै हुँदैन। प्र्याक्टिस पनि त्यति साह्रो चाहिँदैन क्या हामीहरूलाई 4th इयरमा ल। फन्डामेन्टल अफ इन्भेस्टमेन्ट पहिले मैले सब्जेक्टको नाम लेखेँ ल। देखिँदैछ? यो अक्षर चाहिँ देखिँदै छ कि छैन भन्दै जानु ल। यो भन्दा ठुलो ल। ओके, अलिकति क्यापिटल लेटरमा म गएँ है त लु। ल अब त देखियो होला नि? यो देखिन्छ यतिको लेख्दा? ल ठिक छ। ल भइहाल्यो। फन्डामेन्टल अफ इन्भेस्टमेन्ट हामीहरूको यो सब्जेक्टबाट चाहिँ नि हामीहरूलाई फाइनल एक्जाममा लगभग 88 देखि 90 मार्क्स चाहिँ न्युमेरिकल प्रब्लम सोध्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ मार्क्स ल्याउन धेरै सजिलो छ क्या। फाइनान्समा हामीले हेऱ्यौँ भने लगभग 78 देखि 82 मार्क्सको मात्रै हामीहरूलाई न्युमेरिकल प्रब्लम पोर्सन सोधिदिन्छ हैन। फाइनान्समा चाहिँ अलिकति हामीले 1-2वटा च्याप्टरलाई त्यो थ्योरिटिकल क्वेसनहरूलाई पनि विशेष फोकस गर्नुपर्ने हुन्छ। तर इन्भेस्टमेन्टमा चाहिँ हामीहरूको त्यस्तो प्रब्लम हुँदैन क्या। 88 देखि 92 अथवा त्यो भन्दा धेरै रेन्जमै हामीहरूलाई न्युमेरिकल प्रब्लम आउँछ र हामीले गरेको भन्दा फाल्टु पनि आउँदैन क्या। गर्न बाँकी नै केही राख्दैनौँ हामीहरू प्रब्लम हैन। त्यति प्रब्लम चाहिँ तपाईँहरूले रेगुलर क्लासहरू एटेन्ड गर्नुभयो भने एक्जाममा केही पनि समस्या हुँदैन है। फन्डामेन्टल अफ इन्भेस्टमेन्ट पहिले हामीहरू कुन कुन च्याप्टर छन् त्यो च्याप्टरको बारेमा अलिकति छलफल गरौँ। अनि कुन च्याप्टरबाट कति मार्क्स आउँछन् त्यसको बारेमा थोरै बुझिहालौँ हैन। अनि रेगुलर म गराउन थालिहाल्छु ल। इन्भेस्टमेन्टभित्र टिप्दै जानु ल। यो कापी अगाडि छ भने आजको क्लासलाई चाहिँ कापीमा टिप्दाखेरि पनि केही फरक पर्दैन। लगानीका आधारभूत सिद्धान्तहरू भन्छ नेपालीमा चाहिँ भन्दा हैन। फन्डामेन्टल अफ इन्भेस्टमेन्ट सबै यो किताबै हामीहरूको पुरै बुकै इन्भेस्टमेन्टसँग मात्रै रिलेटेड छ क्या। लगानीसँग मात्रै रिलेटेड छ क्या। कुन ठाउँमा लगानी गर्दाखेरि इन्भेस्टरलाई फाइदा हुन्छ, लगानी गर्नुभन्दा अगाडि के कुरामा विचार गर्नुपर्छ, सबै यो चाहिँ इन्भेस्टमेन्टसित रिलेटेड भएर मात्रै हामीले यो सब्जेक्टभित्रका च्याप्टरहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। जसमा मैले सुरुमा चाहिँ यहाँनिर न्युमेरिकल च्याप्टरहरूलाई मात्रै विशेष फोकस गर्छु ल। एउटा छ थ्योरिटिकल फर्स्ट च्याप्टर छ हामीहरूको थ्योरी आउने च्याप्टर भनेको एउटै मात्रै हो। अरु त न्युमेरिकल च्याप्टर न्युमेरिकल क्वेसनहरू गर्दै जाँदाखेरि त्यो थ्योरिटिकल कन्सेप्टहरू हामीले आफै पनि बुझ्न सकिहाल्छौँ ल। 1 नम्बरमा हामीहरूको न्युमेरिकल च्याप्टर छ मार्केट एन्ड ट्रान्जेक्सन पनि भन्छ कि सेक्युरिटीज ट्रान्जेक्सन पनि भन्छ, सेक्युरिटीज मार्केट पनि भन्छ ल। जे भने पनि त्यो एउटै च्याप्टर हो, टिप्दै जानु होला ल। सेक्युरिटीज मार्केट
यसको बारेमा म फेरि एकचोटि ब्याक आएर एकछिनमा बुझाउँछु ल। सेक्युरिटिज मार्केट पनि भन्छ यसलाई, अथवा सेक्युरिटिज ट्रान्जेक्सन पनि भन्छ यो च्याप्टरलाई। आवाजहरू चाहिँ यो सुनिएन, अक्षरहरू बुझिएन भने चाहिँ जानकारी गराइहाल्नु ल बोलेर। सेक्युरिटिज मार्केट, सेक्युरिटिज ट्रान्जेक्सन अथवा मार्केट एन्ड ट्रान्जेक्सन पनि भन्छ, मार्केट एन्ड ल मार्केट एन्ड ट्रान्जेक्सन पनि भन्छ। जे भने पनि हामीहरूको यो सबै भनेको एउटै च्याप्टर हो ल, केही फरक पर्दैन। कुनै बुकमा सेक्युरिटिज मार्केट हुनसक्छ, कुनै बुकमा सेक्युरिटिज ट्रान्जेक्सन हुनसक्छ, कुनै बुकमा मार्केट एन्ड ट्रान्जेक्सन हुनसक्छ, जे भने पनि यो केही फरक पर्दैन ल यसमा चाहिँ। ल 2 नम्बरमा हामीहरू जान्छौँ इन्भेस्टमेन्ट इन्फर्मेसन। यसको बारेमा म फेरि एकछिनमा डिटेलमा बुझाउँछु ल, अहिले चाहिँ टिप्दै मात्रै जानु। कुन कुनबाट कति कति मार्क्स आउँछ भन्ने सुरुमा कुरा गरौँ। यो मार्केट एन्ड ट्रान्जेक्सनबाट चाहिँ एउटा हामीलाई यहाँबाट 10 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम सोध्छ, प्लस अर्को एउटा 2 मार्क्सको फेरि सर्ट न्युमेरिकल प्रोब्लम सोध्छ क्या। त्यही भएर यो एउटै च्याप्टरबाट हामीहरूलाई एक्जाममा 12 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्छ। यो केही छैन, यति सजिलो छ नि, यो यति सजिलो छ नि, देख्दा देख्दै धेरै सजिलो भएर एकछिनमा हामीलाई रिस उठ्न थाल्छ क्या, त्यति सजिला छन् यो च्याप्टरमा न्युमेरिकल प्रोब्लमहरू। अर्को छ त्यसै गरी दोस्रो न्युमेरिकल च्याप्टर भनेको हामीहरूको इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटिज ट्रान्जेक्सन। अक्षर देखिएन हो, के भन्नुभयो? क्लियर छ? ल ल भन्दै ल इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटिज। मधुर आयो? मधुर आउँदैछ हो, कहिले ठिक आयो? के भयो अहिले यहाँनिर? पक्नु ल, यो म्यानेज भइहाल्छ कि एकैछिन ल, आइहाल्छ। आज यो सुरु दिन उयो भएर नि, यो हिजो पनि यो टेक्निकल प्रब्लम आयो, त्यो जुमबाट पनि गराउँदा त हुन्थ्यो क्या, त्यो अनसेक्युर्ड हुँदो रहेछ क्या। त्यो सेक्युरिटिजको दृष्टिकोणले चाहिँ अलि राम्रो भएन क्या, जुमबाट गर्न चाहिँ खोजेको थियो हामीहरूले पनि। भइहाल्छ, पक्नु ल। अब आउन थाल्यो अलि क्लियर? आयो ल, भन्दै गर्नु ल। यो इन्भेस्टमेन्ट भोलि क्लियर छ ल? ठिक छ ठिक छ ठिक छ ल। ल फर्स्ट च्याप्टर हामीहरूको नि सेक्युरिटिज मार्केट, यसलाई सेक्युरिटिज ट्रान्जेक्सन पनि भन्छ, मार्केट एन्ड ट्रान्जेक्सन पनि भन्छ। जे नामले भने पनि यो एउटै हो। जस्तै हामीहरूको नाम क्या, स्कुलमा साथीले बोलाउने एउटा, घरमा बोलाउने एउटा होइन, न्वारनको नाम एउटा, वास्तविक नाम एउटा भयो जस्तो जे भए पनि एउटै हो क्या। यो सेक्युरिटिज मार्केट भन्नु, सेक्युरिटिज ट्रान्जेक्सन भन्नु, मार्केट एन्ड ट्रान्जेक्सन भन्नु, सबै भनेको एउटै हो क्या, यो केही फरक पर्दैन। यहाँबाट हामीलाई एउटा 10 मार्क्सको क्वेसन आउँछ होइन, लङ क्वेसन, अनि एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम गरेर जम्मा 12 मार्क्सको न्युमेरिकल प्रोब्लम आउँछ। यो केही नै छैन, यति धेरै सजिलो छ नि। एउटा क्लास एटेन्ड गर्नुभयो भने यसको 95% चाहिँ बुझिहाल्नुहुन्छ क्या, केही फरक पर्दैन। म आउँदैछु नि होइन, त्यहाँनिर मलाई फुल स्क्रिनमै देख्दै हुनुहुन्छ नि ल? बस अर्को इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटिज ट्रान्जेक्सन भन्ने च्याप्टर छ ल, ट्रान्जेक्सन। योबाट हामीहरूलाई यसको कन्सेप्टहरू मैले अहिले केही भनेको छैन ल, कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने सम्बन्धमा मात्रै छलफल गर्दैछु। यसको बारेमा प्रत्येक टपिक वाइज म फेरि छलफल गराउने छु। इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटिज ट्रान्जेक्सन भन्ने च्याप्टरबाट नि योबाट चाहिँ त्यति फिक्स छैन क्या। प्रायः जस्तो चाहिँ हामीहरूलाई यो च्याप्टरबाट एउटा 10 मार्क्सको न्युमेरिकल प्रोब्लम सोधिराखेको हुन्छ, प्लस कहिलेकाहीँ 2 मार्क्सको पनि हामीहरूलाई न्युमेरिकल प्रोब्लम चाहिँ यहाँबाट सोध्छ क्या। 10 मार्क्सको अनि 2 मार्क्स हो, अर भनेर लेखिराखौँ ल। यो चाहिँ 10 मार्क्स अर
2 मार्क्सको एउटा प्रब्लम चाहिँ यहाँबाट हामीलाई सोध्छ इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटिज ट्रान्जेक्सन। यो झन् सजिलो छ। मार्केट इन्डेक्सको बारेमा हामीहरू यहाँनिर छलफल गर्छौँ, प्राइस वेटेड इन्डेक्स, भ्यालु वेटेड, इक्वेली वेटेड इन्डेक्सको बारेमा छलफल गर्छौँ। केही पनि छैन, थर्ड इयरमा पनि हामीले अलिकति त यो इन्डेक्सहरूको बारेमा छलफल गरेका थियौँ, त्यहाँनिर केही आएको थिएन भने पनि केही समस्या मान्नु पर्दैन ल। यो सजिलो, कति सजिलो छ यो झन्। तेस्रो नम्बरमा हामीहरू गएर रिटर्न एन्ड रिस्क भन्ने पढ्छौँ ल। रिटर्न रिस्क एन्ड पोर्टफोलियो म्यानेजमेन्ट भन्छ है। पोर्टफोलियो म्यानेजमेन्ट यो च्याप्टरबाट चाहिँ जहिले 15 मार्क्सको एउटा प्रब्लम सोध्ने च्याप्टरै हामीहरूलाई यही होला। एउटा 15 मार्क्सको क्वेसन चाहिँ हामीहरूलाई यो च्याप्टरबाट 100% पर्छ। अनि प्लस कहिलेकाहीँ चाहिँ फेरि 2 मार्क्सको एउटा सर्ट क्वेसन पनि परिराखेको हुन्छ हैन। त्यही भएर यहाँबाट चाहिँ हामीहरूलाई मिनिमम कम्तीमा पनि यो च्याप्टरबाट 15 + 2 17 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ ल। सजिलो छ यो, केही छैन। सबै हामीले यो एक्सपेक्टेड रिटर्नहरू, एभरेज रिटर्नहरू, पोर्टफोलियोहरूको बारेमा अघिल्लो क्लासमा हेर्मा पनि पढिसकेकै कुरा हो। यो झनै सजिलो छ ल, यो बुझ्न केही बेरै लाग्दैन हामीहरूलाई। थर्ड च्याप्टर हामीहरूको यो भयो ल। अर्को फोर्थ च्याप्टरमा हामीहरूको कमन स्टक फन्डामेन्टल भन्ने छ है। कमन स्टक फन्डामेन्टल ल। कमन स्टक फन्डामेन्टल्स पनि नि हामीहरूको लागि अप्सन च्याप्टर हुन्छ ल। योबाट कहिलेकाहीँ 10 मार्क्सको आउँछ, कहिलेकाहीँ क्वेसन आउँदैन ल। यो च्याप्टरबाट पढ्नु त पर्यो, पढ्न बाँकी चाहिँ हामीहरू कुनै छोड्दैनौँ। मोस्ट इम्पोर्टेन्ट च्याप्टरको बारेमा पनि एकछिनमा छलफल गरौँला। अहिले चाहिँ यो कमन स्टक फन्डामेन्टलबाट चाहिँ कहिलेकाहीँ 10 मार्क्सको आउँदो रहेछ भनेर हामीहरू सम्झिराखौँ ल। अर्को 5औं नम्बरमा कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसन भन्छ। कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनबाट चाहिँ हामीहरूलाई म्याक्सिमम यो च्याप्टरबाट एउटा 15 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिराखेको हुन्छ हैन। अनि कहिलेकाहीँ चाहिँ हामीलाई यो च्याप्टरबाट 10 मार्क्सको न्युमेरिकल सोध्न सक्ने चान्सेस पनि हुन्छ, +2 मार्क्सको पनि यहाँबाट सोधिराखेको हुन्छ ल। यहाँबाट चाहिँ कम्तीमा आएन भन्दाखेरि पनि 15 मार्क्स सम्झिराखौँ न। कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनमा स्टकहरूको भ्यालु क्याल्कुलेसन गर्न, अनि रेसियोहरूको एनालाइसिस गर्न, रेसियो एनालाइसिससित रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नका लागि हामीहरू यो 5औं च्याप्टरमा गएर सिक्छौँ। फेरि कहिलेकाहीँ के भइदिन्छ भने नि हामीहरूको ओल्ड इज गोल्ड हेर्ने बानी हुन्छ हैन। त्यो ओल्ड इज गोल्डमा चाहिँ एक साल के भइदियो भने पोहोरको ब्याज तपाईँहरूभन्दा जस्ट अघिल्लो ब्याजमा के भइदियो भने यो कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनमा एउटा पाटो चाहिँ रेसियो एनालाइसिससँग सम्बन्धित पाटो थियो, दुईटा पाटोमा रहेर न्युमेरिकल प्रब्लम सल्भ गर्नु पर्थ्यो। एउटा रेसियो एनालाइसिससँग सम्बन्धित पाटो थियो, अर्को चाहिँ स्टकको भ्यालुएसनसँग सम्बन्धित पाटो थियो। एक्जाममा जहिले जुनै वर्ष आउँदाखेरि पनि स्टकको भ्यालु क्याल्कुलेसन गर्नु भनेर 15 मार्क्समा आइदिन्थ्यो क्या, जुनै वर्ष पनि। तर पोहोर साल चाहिँ के भइदियो भने रेसियो एनालाइसिस, रेसियोहरू क्याल्कुलेट गर्नु भनेर लङ न्युमेरिकल प्रब्लम सोधिदियो। अब ओल्ड इज गोल्ड हेरेर, मोडल क्वेसन हेरेर प्र्याक्टिस गर्ने हामीहरूको बानी थियो भनेदेखि चाहिँ त्यो रेसियो एनालाइसिस प्र्याक्टिसै गरेको हुँदैन थियो क्या, जुन चाहिँ एक्जाममा आइदिएको। त्यही भएर यो आउँछ यो आउँदैन, यो चाहिँ मजाले प्र्याक्टिस गर्छु भनेर केही नसोचिकन गराएको क्वेसनहरू अनि भएका क्लासहरू चाहिँ रेगुलर रूपमा हामीहरूले एटेम्प गर्नुपर्छ होला मार्क्स ल्याउनको लागि। केही छैन, त्यति गरियो भने चाहिँ बेसिक कन्सेप्टको कुरा पनि अनि मार्क्स पनि मजाले आइहाल्छ हामीहरूको। अर्को 6औं नम्बर हामीहरू च्याप्टरमा जान्छौँ, फिक्स इन्कम सेक्युरिटिज भन्छ। फिक्स आउँदैछ नि हैन, देख्दै हुनुहुन्छ मलाई, क्लियरली देख्दै हुनुहुन्छ ल? ठिक छ। च्याप्टरहरूको नाम पनि सरसरी लेख्नु भयो भने ठिकै छ, लेख्नु भएन भने पनि यो फरक पर्दैन। च्याप्टरको नाम लेख्नु भनेर चाहिँ एक्जाममा आउँदैन है। फेरि फिक्स इन्कम सेक्युरिटिज भन्छ। फिक्स इन्कम सेक्युरिटिज। यो फिक्स इन्कम सेक्युरिटिज चाहिँ नि हामीहरूको यहाँ हेर्ने हो भने यो कमन स्टक फन्डामेन्टल र फिक्स इन्कम सेक्युरिटिज यो दुईटा च्याप्टर चाहिँ अप्सनल च्याप्टरभित्र पर्छ क्या। कुनै वर्ष चाहिँ कमन स्टक फन्डामेन्टलबाट 10 मार्क्सको आइदिराखेको हुन्छ, कुनै वर्ष चाहिँ फिक्स इन्कम सेक्युरिटिजबाट 10 मार्क्सको आइदिराखेको हुन्छ। दुवै च्याप्टरबाट चाहिँ एकै साल क्वेसन आएको हुँदैन ल। हामीहरूलाई कि त फिक्स इन्कम सेक्युरिटिजबाट आउँछ कि त कमन स्टक फन्डामेन्टलबाट हामीहरूलाई 10 मार्क्सको प्रब्लम आउने हो। गर्न त हामीले दुईटै गरिराख्नुपर्छ, तयारी दुईटैमा भइराख्नु पर्ने हुन्छ। 6औं नम्बर भयो। अर्को 7औं नम्बरमा हामीहरू पढ्छौँ बोन्ड भ्यालुएसन भनेर पढ्छौँ। बोन्ड
भ्यालुएसन भनेर पढ्छौँ। बोन्ड भ्यालुएसन भनेको त हामीले पहिले सेकेन्डमा पनि पढेको, सेकेन्ड इयरमा पनि पढेको होइन, बोन्डको भ्यालु क्यालकुलेसन गर्ने। यहाँबाट पनि हामीलाई एउटा 10 मार्क्सको प्लस एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ ल, 10 + 2 गरेर 12 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ। अर्को 8औं नम्बर च्याप्टर हामीहरूको ल म्युचुअल फन्डमा गएँ म पहिले। म्युचुअल फन्ड एन्ड पर्फर्मेन्स इभ्यालुएसन भन्छ यहाँनिर, त्यो सबै लेखिराख्नु पर्दैन। म्युचुअल फन्ड सामूहिक लगानी कोषबाट पनि नि हामीहरूलाई 10 मार्क्सको क्वेसन चाहिँ आउँछ। कहिलेकाहीँ एउटा 5 + 2 को आउँछ होइन, कहिलेकाहीँ 10 + 2 को आउँछ। औसतमा हामीहरूले भन्नुपर्दा म्युचुअल फन्डबाट पनि एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिरहेको हुन्छ। अर्को छ 9 नम्बरमा मोडर्न पोर्टफोलियो भन्छ क्या ल, म्यानेजिङ पोर्टफोलियो भन्छ। यो म्यानेजिङ पोर्टफोलियोमा हामीहरू सार्पे, ट्रेनरहरू, जेन्सनहरू पढ्छौँ। यो म्यानेजिङ पोर्टफोलियोबाट पनि प्राय एक्जाममा हामीहरूलाई 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिराखेको हुन्छ। अनि लास्टमा जम्मा 10 वटा हो हामीहरूको न्युमेरिकल च्याप्टर भनेको। इन्भेस्टमेन्टमा चाहिँ 10 वटा हो, जम्मा 11 वटा च्याप्टरमा 10 वटा च्याप्टर हामीहरूको न्युमेरिकल च्याप्टर छ। एउटा सुरुको च्याप्टर हामीहरूको थ्योरिटिकल च्याप्टर हो, त्यो पनि त्यसको बारेमा पनि छलफल गरौँला। 10औं नम्बरमा चाहिँ डेरिभेटिभ सेक्युरिटिज। यहाँ चाहिँ हामीहरू कल अप्सनको बारेमा, पुट अप्सनको बारेमा, अप्सन ट्रेडिङको बारेमा गएर छलफल गर्छौँ भन्दै यो जम्मा हामीहरूको 10 वटा च्याप्टर छ होइन। यो डेरिभेटिभ सेक्युरिटिजबाट चाहिँ जम्मा हामीहरूलाई एक्जाममा आउने भनेको 2 मार्क्सको प्रब्लम होला। कहिलेकाहीँ 5 मार्क्समा आउँछ। पहिलेको वर्षहरूमा हेऱ्यौँ भने चाहिँ पहिलेका वर्षहरूमा डेरिभेटिभ सेक्युरिटिजबाट 10 मार्क्सको क्वेसन पनि आइरहेको हामीहरू पाउँछौँ। तर जेनेरली 90% केसेसमा चाहिँ हामीहरूलाई यो च्याप्टरबाट 2 मार्क्सको प्रब्लम सोध्छ। जति मार्क्सको सोधे पनि 10 मार्क्सको टाका पनि हामीहरू सबै गर्दै जान्छौँ। जतिसुकै मार्क्सको आए पनि हामीहरूलाई एक्जाममा त्यस्तो कन्फ्युज यहाँनिर हुँदैन ल, समस्या केही पनि हुँदैन ल। यति भयो 10 वटा च्याप्टर। देखिन्छ यहाँ अगाडि लेखेको भन्नु त, आवाज आउँदैछ? अड्किरहेको छ अहिले पनि ल। ल डिस्टर्ब अलिअलि हुँदैछ होला कि। यो हामीहरू आज चाहिँ फर्स्ट भयो, हामीहरूको क्लासै फर्स्ट भयो कि, भोलिदेखि यस्तो अड्किने प्रब्लमहरू पनि केही हुँदैन ल, सबै यो म्यानेज गरिहाल्छौँ हामीहरू। बेला बेला चाहिँ आउँदैछ, बेला बेला अड्किँदैछ कि पुरा अड्किरहेको छ? ल ठिक छ, त्यसलाई चाहिँ आज बेला बेला अड्किनेलाई चाहिँ आज तपाईँहरूले म्यानेज गर्नु ल, भोलि हामीहरू सबै म्यानेज गरेर उपस्थित भइहाल्छौँ ल। भन्नु त यो भयो नि होइन, जम्मा 10 वटा च्याप्टर छ हामीहरूको न्युमेरिकल च्याप्टरहरू भन्ने, यहाँसम्म भयो नि हामीहरूको? ल ठिक छ ल, यसलाई मेटाइदिएँ ल मैले अहिले। ल यसलाई माथि सार्दिएँ ल। अब हामीहरू के चाहिँ ए होइन पर्दैन, यहीँबाट गर्छु कि म, गर्दा हुन्छ ल। ठिक छ ल। अर्कोबाट आयो, ब्याक जानका लागि अन्डु, अगाडिको स्क्रिन ए प्रिभियस ल। यो चाहिँ तपाईँहरूले नि यो किन पनि अहिले यो मरिहत्ते गरेर सार्नु पर्दैन भनेदेखि नि, मोबाइलमा त्यहाँ क्युआर स्क्यानर होइन, त्यो क्युआर स्क्यानर छ भने नि त्यो डाउनलोड गर्नुभयो भने नि यहाँनिर यो स्क्यान गर्ने अप्सन आउँछ होइन। अनि अटोमेटिकल्ली तपाईँहरूको मोबाइलमा यो पिडिएफ अलरेडी सेयर हुन्छ ल, यहाँ लेखेको कुरा पनि सेयर हुन्छ, हामीहरू पनि हालिदिन्छौँ, अनि भिडियोहरू पनि हालिदिँदै जान्छौँ ल। यहाँनिर तपाईँहरूले त्यो क्युआर स्क्यानर मोबाइलमा डाउनलोड गरेर यहाँनिर गर्नुभयो भने नि एकैचोटि आइहाल्छ कि। त्यही भएर यो पढाएका बेलामा चाहिँ मरिहत्ते गरेर भरिसके नसार्नु नि भन्छु म, बुझ्नतिर ध्यान दिनु होला होइन। फेरि हामीहरूको बानी चाहिँ के हुन्छ भने त्यो लेख्दै अनि हेर्दै गरेन भने हामीहरूको फोकस अरूतिर जाने प्रब्लम पनि हुन्छ क्या कतिजनाको। त्यस्तो हुन्छ भने चाहिँ बरु लेख्दै नै गर्नु होला होइन। तर यसैलाई टाइम दिएर छुटो भनेर त्यस्तो आत्तिने चाहिँ गर्नु पर्दैन ल। यो भइहाल्छ यहाँनिर, यसलाई सेयर गर्नु भयो भने अटोमेटिकल्ली रूपमा तपाईँहरूको जहिले पनि मोबाइलमा पिडिएफ बनेर आइहाल्छ ल। अर्कोमा गएँ ल। हामीहरू अब इन्भेस्टमेन्टको चाहिँ च्याप्टर 2बाट सुरु गर्छौँ होइन। यहाँनिर देखिएन भने प्रब्लम भयो भने मलाई भन्नु ल, इन्फर्म चाहिँ गराउँदै गर्नु है आजको क्लासमा चाहिँ। दोस्रो च्याप्टर थियो हामीहरूको इन्भेस्टमेन्टको च्याप्टर 2बाट म गएँ ल। च्याप्टर 2
मार्केट एन्ड ट्रान्जेक्सन पनि भन्छ, सेक्युरिटिज ट्रान्जेक्सन पनि भन्छ। भन्नु त के भन्दै हुनुहुन्छ? ल देख्दै हुनुहुन्छ अहिले? भन्नु त। ल ठिक छ। के प्रब्लम भयो? यताको नेट स्लो भयो कि त्यताको नेट स्लो भयो? ल ठिक छ, भन्दै गर्नु। आज चाहिँ कसो कसो गरेर म्यानेज गर्नु ल, भोलिदेखि एकदम हामीहरू जान्छौँ क्लियर रूपमा। ल मार्केट एन्ड ट्रान्जेक्सनमा हामीहरू गयौँ। ल सेक्युरिटिज ट्रान्जेक्सन पनि भन्छ, यसलाई मार्केट एन्ड ट्रान्जेक्सन पनि भन्छ। ल हेर्दै जानु ल, यहाँ बुझ्नु भएन भने के अरे भनेर फेरि सोध्दै जानु यहाँनिर होइन। यसको फर्मुला हामीले आफै डिराइभ गर्न सक्छौँ, प्रत्येक फर्मुलाहरू हामीहरू आफै बनाउन सक्छौँ। त्यो फर्मुला बनाउने तरिकाको बारेमा हामीले जान्यौँ भनेदेखि न्युमेरिकल प्रोब्लममा केही हामीलाई समस्या हुँदैन। ल युट्युबमा त्यो मैले यो च्याप्टरको तपाईँले हालेको पनि थियो, त्यहाँनिर हेर्नुभयो भने त्यहाँ चाहिँ फास्ट ट्र्याकमा कतिपय कुराहरू बुझाउन पनि सम्भव हुँदैन क्या, त्यहाँनिर चाहिँ एकोरो भट्याइराख्नुपर्छ होइन। त्यही भएर त्यहाँ चाहिँ अलिकति नबुझिन सक्ने चान्सेस पनि हुन्छ। यहाँ चाहिँ हामीहरू डिटेलमा जान्छौँ। ल सेक्युरिटिज ट्रान्जेक्सन, अर्को मार्केट एन्ड ट्रान्जेक्सन पनि भन्छ। ल यसलाई चाहिँ मार्केट एन्ड ट्रान्जेक्सन। यहाँबाट हामीहरूलाई एक्जाममा एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम प्लस अर्को एउटा 2 मार्क्सको भेरी सर्ट न्युमेरिकल प्रोब्लम गरेर जम्मा 12 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ। 12 मार्क्सको आउँछ। ल 12 मार्क्स, 12 मार्क्स भनेको त हामीहरूको ब्याचलरमा त 2% हो नि त होइन, ओभरअल सबैलाई हामीले हेर्दाखेरि। त्यही भएर यहाँबाट 12 मार्क्स सबैको मिल्छ, नमिल्ने यहाँ चान्सेसै हुँदैन। सजिलो छ एकदम। यसको बारेमा अब हामीहरू छलफल गर्छौँ। ल अघि नै हामीले भनिसक्यौँ 4th इयरमा जुन हामीले यो फन्डामेन्टल अफ इन्भेस्टमेन्ट पढ्नुपर्छ, यो सबै लगानीसँग मात्रै सम्बन्धित च्याप्टर हो। कसरी लगानी गर्ने, कसरी लगानी गर्दाखेरि राम्रो हुन्छ, केलाई हेरेर लगानी गर्ने, सबै लगानीसँग सम्बन्धित मात्रै च्याप्टरहरू यहाँनिर छन्। त्यस्तै लगानीसँग सम्बन्धित च्याप्टर यो च्याप्टर 2 पनि हो क्या, जसलाई सेक्युरिटिज ट्रान्जेक्सन भनिन्छ। सेक्युरिटिज भन्ने बित्तिकै बोन्डहरू, डिभेन्चरहरू, सेयरहरू, यसलाई हामीहरू सेक्युरिटिज भनेर बुझ्छौँ नि त हो। त्यस्तो सेक्युरिटिजहरूको ट्रान्जेक्सन भनेको कारोबार कसरी गर्न सकिन्छ भनेर हामीले यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। अथवा मार्केट एन्ड ट्रान्जेक्सन पनि भन्छ क्या, यस्तो किसिमको बजार। अब मार्केट भन्ने बित्तिकै त हामीहरूलाई थाहा छँदैछ, लुगाहरू किन्न हामीहरू बजार जान्छौँ होइन, लत्ता कपडा खाद्यान्न, त्यस्तो किसिमको यहाँनिर मार्केट हामीले सम्झिनु भएन। यहाँ चाहिँ यो यस्तो किसिमको मार्केट हो जहाँ चाहिँ सेयरको कारोबार हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल यो मार्केट एन्ड ट्रान्जेक्सन भनेको यस्तो किसिमको यहाँ कारोबार हुन्छ जहाँ चाहिँ सेयरसँग मात्रै सम्बन्धित छ क्या, सेयरसँग सम्बन्धित यहाँनिर कारोबार हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब कुनै पनि लगानीकर्ताले यो सेयरको कारोबार गर्दा अथवा सेयरको खरिद बिक्री गर्दा दुई तरिकाबाट गर्न सक्छ क्या। एउटा लङ पर्चेज छ जसलाई दीर्घ खरिद भनिन्छ अथवा दीर्घकालीन खरिद पनि भनिन्छ। अर्को सर्ट सेल भन्छ क्या, अल्प बिक्री अथवा अल्पकालीन बिक्री पनि भन्छ। यो च्याप्टरले चाहिँ हामीलाई त्यस्तो सिकाउँछ। ल सेयरको कारोबार कसरी गर्ने भन्नेसँग सम्बन्धित च्याप्टर चाहिँ यो, यानि कि मार्केट एन्ड ट्रान्जेक्सन रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो च्याप्टरको बारेमा यति बुझिसके पछाडि सेयरको कारोबार हामीहरू दुई तरिकाबाट गर्न सक्छौँ। एउटा छ लङ पर्चेज भन्छ, लङ पर्चेज जसलाई दीर्घ खरिद अथवा दीर्घकालीन खरिद भन्छ, र अर्को छ सर्ट सेल भन्छ क्या। सर्ट सेललाई चाहिँ अल्प बिक्री अथवा अल्पकालीन बिक्री भन्छ, सर्ट सेल भन्छ। सर्ट सेललाई चाहिँ अल्प बिक्री अथवा अल्पकालीन बिक्री पनि भनेर हामीहरू बुझ्न सक्छौँ। अब यही दुईटा तरिकाको बारेमा हामीले यो च्याप्टरमा यो दुईटा तरिकालाई फोकस गरेर प्रत्येक न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा त हामीहरू बुझौँ लङ पर्चेज भनेको के हो, सर्ट सेल भनेको के हो भन्ने कुरा बुझिहालौँ। ल अनि केही कन्फ्युज भयो भने फेरि यहाँ आज चाहिँ सुरुमै हामीहरू इन्टरेक्ट गरिहाल्छौँ ल यसको बारेमा। लङ पर्चेजमा चाहिँ के हुन्छ भने कुनै पनि लगानीकर्ताले वर्तमान समयमा वर्तमान समयमा सेयर खरिद गरेर त्यसलाई भविष्यमा गएर बिक्री गर्छ भने त्यसलाई नि लङ पर्चेज भनेर भनिन्छ। मानिलिउँ कुनै एउटा लगानीकर्ताले यहाँ चाहिँ हामीले आफूले आफूलाई इन्भेस्टर भनेर सम्झिनु पर्ने हुन्छ। ल हामीहरू एउटा इन्भेस्टर हौँ, हामीहरू एउटा लगानीकर्ता हौँ र हामीले वर्तमान समयमा एबिसी भन्ने कम्पनीको 100 वटा सेयर खरिद गऱ्यौँ। 100 वटा सेयर खरिद गऱ्यौँ भने यसको मूल्य पनि त होला नि त। प्रत्येक सेयरको 100 रुपियाँ गोटा
तिरेर हामीले यो खरिद गर्यौं र हामीहरूको एक्सपेक्टेसन लङ पर्चेजमा चाहिँ हामीहरूको एक्सपेक्टेसन अथवा हामीहरूको अपेक्षा चाहिँ के हुन्छ भने वर्तमान समयमा हामीहरू जति रुपैयाँमा शेयर खरिद गर्छौं पक्कै यो आज खरिद गरेको शेयरको मूल्य चाहिँ भविष्यमा गएर बढ्छ, त्यो बढेको बेलामा बिक्री गरेर म नाफा कमाउँछु भन्ने चाहिँ एउटा लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ। त्यही भएर एउटा लगानीकर्ताले के एक्सपेक्ट गरेछ अथवा के एक्सपेक्टेसन राखेछ भनेदेखि यो एबीसी भन्ने कम्पनीको म आज 100 वटा शेयर खरिद गरिराख्छु, आजको बजार भाउ 100 रुपैयाँ छ, 100 रुपैयाँको टाका दरले 100 वटा शेयर म खरिद गरिराख्छु आज र भविष्यमा गएर 2 महिना 3 महिना अथवा 15 दिन 20 दिन अथवा 6 महिना पछाडि गएर पक्कै यो शेयरको भाउ बढेर म्युट भयो के भएर म्युट भयो? आफै म्युट हुन्छ कि क्या हो अटोमेटिकल्ली? आफै क्या कोही बेला अटोमेटिकल्ली यो म्युट हुँदो रहेछ। ल ठीक छ, म के भन्दै थिएँ भने लङ पर्चेज र सर्ट सेलको बारेमा बुझाउन खोज्दै थिएँ। ल यो च्याप्टर मार्केट एन्ड ट्रान्जेक्सन भनेको यस्तो किसिमको यो बजार हो जहाँ चाहिँ कुनै पनि लगानीकर्ताले शेयरको कारोबार गर्छ क्या, शेयरको खरिद बिक्रीसँग सम्बन्धित बजारलाई नि यहाँनिर हामीले बजार भनेर अथवा मार्केट भनेर बुझ्नुपर्ने हुन्छ। शेयरको कारोबार दुई तरिकाबाट गर्न सकिन्छ भन्दै थिएँ अघि म, एउटा लङ पर्चेजबाट गर्न सकिन्छ, अर्को सर्ट सेलबाट गर्न सकिन्छ। यो दुईटा तरिकाबाट हामीले शेयरको कारोबार गर्न सक्छौं भन्दै थिएँ अनि यसको बारेमा बुझाउँदै थिएँ ल म लङ पर्चेजको बारेमा। लङ पर्चेजमा चाहिँ के हुन्छ भने कुनै पनि लगानीकर्ताले वर्तमान समयमा कुनै कम्पनीको केही शेयर खरिद गर्छ र त्यो वर्तमान समयमा खरिद गरेको शेयरलाई चाहिँ भविष्यको कुनै समय बिन्दुमा गएर बेचिदिन्छ भने त्यसैलाई नि लङ पर्चेज भनेर भनिन्छ। यो बुझ्दै जानु होला ल, बुझिएन भने भन्दै जानु होला। मानिलिउँ कुनै लगानीकर्ताले यो एबीसी भन्ने कम्पनीको आज वर्तमान समयमा 100 वटा शेयर खरिद गरेछ, 100 रुपैयाँको टाका दरले खरिद गरेछ र जहिले पनि लङ पर्चेज अथवा लङ पोजिसनमा लगानीकर्ताको एक्सपेक्टेसन चाहिँ के हुन्छ भने वर्तमान समयमा जति रुपैयाँमा शेयर खरिद गरेको हो भविष्यमा गएर चाहिँ यो शेयरको भाउ बढेर जान्छ भन्ने एक्सपेक्टेसन हुन्छ क्या। त्यही भएर आज चाहिँ यो एबीसी भन्ने कम्पनीको 100 रुपैयाँ गोटाको दरले म शेयर किनिराख्छु, भविष्यमा गएर चाहिँ पक्कै यो कम्पनीको शेयर चाहिँ अब यसको कार्यविधि हेर्यो भने राम्रो छ हैन, यसको प्रॉफिटको पोजिसनहरु पनि राम्रो छ, त्यही भएर भविष्यमा गएर चाहिँ यो कम्पनीको शेयरको भाउ 400 रुपैयाँ हुन्छ अनि 100 रुपैयाँमा सुरुमा किनेको हुन्छु, पछि गएर 400 रुपैयाँमा बेच्न सके भने त एउटा शेयर बराबर 300 रुपैयाँ फाइदा हुन्छ भन्ने एउटा लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ क्या। अब लगानीकर्ताको त्यो एउटा एक्सपेक्टेसन मात्रै हो क्या, त्यो एउटा अपेक्षा मात्रै हो, उसको एउटा विचार मात्रै हो, तर जहिले त्यस्तै हुन्छ नि भन्ने छैन। मात्र हामीले बेसिक कन्सेप्ट चाहिँ के बुझ्नुपर्छ भने लङ पोजिसनमा जहिले पनि लगानीकर्ताको एक्सपेक्टेसन चाहिँ भविष्यमा गएर मूल्य यसरी बढ्छ अनि मूल्य बढ्यो भने जतिमा किनेको हो त्यो भन्दा भविष्यमा धेरै मूल्य भयो भने त्यो धेरै मूल्यमा बेचेर म नाफा कमाउन सक्छु भन्ने एउटा लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ। तर जहिले त्यस्तै हुन्छ नि भन्ने ग्यारेन्टी पनि छैन क्या। लगानीकर्ताको सोच विपरीत चाहिँ ल 400 रुपैयाँ हुन्छ, अहिले 100 रुपैयाँमा किन्छु, भविष्यमा गएर चाहिँ 400 रुपैयाँ हुन्छ अनि बेचेर नाफा कमाउँछु भनेर लगानीकर्ताले सोचेको थियो, तर भविष्यमा गएर चाहिँ मूल्य घटेर चाहिँ 80 रुपैयाँ भयो अरे भने त सुरुमा 100 मा किनेको पछि बेच्नु पर्दा 80 रुपैयाँमा बेच्नु पर्यो भने त यहाँनिर त घाटा पनि हुने रहेछ नि त। त्यही भएर नाफा मात्रै नभएर लङ पोजिसनमा घाटा पनि हुन सक्ने चान्सेस हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसको बेसिक कन्सेप्ट सुरुमा यति मात्रै के बुझ्नु भने लङ पोजिसन भनेको वर्तमान समयमा शेयर खरिद गर्ने र त्यो वर्तमान समयमा खरिद गरेको शेयरलाई भविष्यमा गएर नाफा भए पनि घाटा भए पनि बिक्री गर्ने कार्यलाई नि लङ पर्चेज भनेर भनिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। देखिरहेछ त्यहाँनिर? ल ठीक छ, यसरी हामीले भन्नुपर्ने हुन्छ। ल हजुर के भन्नुभयो त्यताबाट? हजुर वेट भयो अरे, हेर्नु त सर त्यहाँनिर पक्नु ल। आज चाहिँ अब यो भोलिदेखि छुट्टै हामीहरूको प्रत्येक इन्डिभिजुअलको छुट्टै आइडी पासवर्डै छुट्टा छुट्टै हुन्छ ल, आइडी छुट्टै पासवर्ड छुट्टै, त्यो नम्बरबाट एक्टिभ भएर डाइरेक्ट जोइन हुने हुन्छ हैन, त्यो सिस्टमबाट हुन्छ अनि प्रब्लम केही आउँदैन त्यस्तो भइसकेपछि नि। ल ल म भन्न थालेँ। ल लङ पर्चेजको बारेमा हामीले बुझ्यौँ, मात्र के बुझ्नु पर्दो रहेछ भने लङ पर्चेज भनेको वर्तमान समयमा शेयर खरिद गर्ने र त्यो वर्तमान समयमा खरिद गरेको शेयरलाई भविष्यको कुनै समय बिन्दुमा गएर 2 महिना पछाडि, 3 महिना पछाडि, 4-5 महिना, 9-10 महिना पछाडि गएर शेयरको मूल्य बढे पनि घटे पनि हो त्यसमा कारोबार गर्ने, बिक्री वितरण गर्ने कार्यलाई नि लङ पर्चेज भनिदो रहेछ। लङ पर्चेजमा कुनै पनि लगानीकर्तालाई नाफा पनि हुन सक्दो रहेछ र घाटा पनि हुन सक्दो रहेछ भनेर हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। यो त भयो हामीहरूको लङ पर्चेजको कुरा भयो क्या। अब यो सर्ट सेलको बारेमा पनि अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। ल थोरै सर्ट सेलको बारेमा बुझाउँछु अनि त्यहाँभन्दा पछाडि चाहिँ
अनि एकैचोटि हामीहरू थालिहाल्छौँ ल। यो भयो लङ पर्चेज। अनि सर्ट सेलमा चाहिँ हामीहरूको के हुन्छ भनेदेखि नि सर्ट सेलमा चाहिँ वर्तमान समयमा लगानीकर्ताको हातमा कुनै पनि सेयर हुँदैन क्या। सर्ट सेलमा चाहिँ ब्रोकरेज फर्मबाट सेयर सापट्टि ल्याएर आजको दर भाउमा सेयर बिक्री गर्ने र भविष्यमा गएर किनेर त्यो सापट्टि तिर्नुलाई नि सर्ट सेल भनेर भनिन्छ। अघि लङ पर्चेजमा के भएको थियो भन्नु त, लङ पर्चेजमा चाहिँ कुनै एबिसी भन्ने कम्पनीको 100 वटा सेयर कुनै लगानीकर्ताले किनेको थियो, वर्तमान समयमा लु 100 रुपैयाँमा किनेको थियो होइन। अनि लगानीकर्ताको एक्सपेक्टेसन चाहिँ यहाँनिर के हुन्छ भनेदेखि भविष्यमा गएर यो कम्पनीको सेयरको मूल्य बढेर 400 पुग्छ हो, त्यो बढेर 400 रुपैयाँ पुगेको बेलामा म बिक्री गरेर नाफा कमाउँछु भन्ने लगानीकर्ताको एउटा एक्सपेक्टेसन हुन्छ। तर लगानीकर्ताको एक्सपेक्टेसनको विपरीत कहिलेकाहीँ सेयरको मूल्य बढ्नुको साटो घटेर लु मानिलिउँ 50 रुपैयाँ भयो भने सुरुमा 100 मा किनेको हुन्छ, 50 रुपैयाँमा बिक्री गर्नु पर्यो भने यस्तो अवस्थामा लगानीकर्तालाई घाटा पनि हुन सक्दो रहेछ भनेर लङ पोजिसनको बारेमा हामीले बुझ्यौँ। अब सर्ट सेलमा चाहिँ के हुन्छ भने लगानीकर्ताको हातमा आज सेयर हुँदैन, उसले ब्रोकरेज फर्मबाट सेयर सापट्टि ल्याएर आजको दर भाउमा बेचिदिन्छ क्या। सर्ट सेल हेर्नु त यहाँ नामै छ नि, सर्ट सेल भन्ने बित्तिकै अल्प बिक्री, आज तत्काल वर्तमान समयमा नि बेच्ने। कस्तो सेयर बेच्ने? आफूसित नभएको सेयर ब्रोकरेज फर्मबाट सापट्टि ल्याएर आजको दर भाउमा बिक्री गरिदिन्छ। यहाँ चाहिँ के हुन्छ भने ल मानिलिउँ कुनै एबिसी भन्ने कम्पनीको 100 वटा सेयर चाहिँ होइन कुनै लगानीकर्ताले ब्रोकरेज फर्मबाट सापट्टि ल्यायो। सर्ट सेलमा चाहिँ यो सुरुको आजको दर भाउमा बेचेको हुन्छ। 100 वटा सेयर सापट्टि ल्याएर ल 500 रुपैयाँ गोटाका दरले बेचिदियो लगानीकर्ताले, ब्रोकरेज फर्मबाट सापट्टि ल्याएर बेचेको हुन्छ है यो सर्ट सेलमा। अब सापट्टि ल्याएर बेचेको हुन्छ भने एक न एक दिन त सापट्टि तिर्नुपर्छ, त्यही भएर भविष्यमा गएर किनेर त्यो सापट्टि हामीले फिर्ता गरिदिनु पर्ने हुन्छ। त्यही एबिसी भन्ने कम्पनीको सेयर पछि भविष्यमा गएर चाहिँ लगानीकर्ताको यहाँ चाहिँ एक्सपेक्टेसन के हुन्छ भने भविष्यमा गएर त यो कम्पनीको सेयरको मूल्य घट्ला भन्ने उसको एक्सपेक्टेसन हुन्छ। भविष्यमा गएर ल यसको मूल्य 400 रुपैयाँ भयो भने अहिले म सापट्टि ल्याएर 500 रुपैयाँ गोटाका दरले बेचिराख्छु, भविष्यमा त पक्कै यहाँभन्दा माथि नजाला, तलै जाला, 400 रुपैयाँ होला, त्यो 400 रुपैयाँ भएको बेलामा किनेर म यसको सापट्टि तिरिदिन्छु, पैसो तिरिदिन्छु भन्ने लगानीकर्ताको एउटा एक्सपेक्टेसन हुन्छ क्या यो सर्ट सेलमा। त्यही भएर सुरुमा ल्याएर 500 रुपैयाँ गोटाका दरले बेचेको हुन्छ, पछि किनेर 400 रुपैयाँ गोटाका दरले तिरिदियो भने त यहाँनिर लगानीकर्तालाई एउटा सेयर बराबर 100 रुपैयाँ फाइदा भयो नि त। तर लगानीकर्ताको एक्सपेक्टेसनको विपरीत कहिलेकाहीँ चाहिँ के हुन्छ भने सुरुमा सापट्टि ल्याएर 500 रुपैयाँ गोटाका दरले बेच्छ, उसको एक्सपेक्टेसन चाहिँ पछि गएर मूल्य घट्छ अनि घटेको बेलामा किनेर म सापट्टि फिर्ता गरिदिन्छु भन्ने उसको एक्सपेक्टेसन हुन्छ। तर यसको विपरीत त्यो 500 रुपैयाँमा किने सुरुमा सापट्टि ल्याएर 500 रुपैयाँ गोटाका दरले बेचेको हुन्छ, पछि किनेर तिर्नु पर्दाखेरि 600 रुपैयाँ गोटाका दरले तिर्नु पर्यो भनेदेखि उसलाई घाटा पनि लाग्न सक्छ। सुरुमा 500 मा बेचेको हुन्छ, पछि किनेर 600 मा सापट्टि फिर्ता गर्नु पर्यो भने त्यहाँनिर चाहिँ घाटा पनि हुन सक्छ। त्यसैलाई नै हामीहरू सर्ट सेल भनेर भन्छौँ। धेरै हामीले के बुझ्नु पर्दैन, सुरुमा मात्र के बुझ्नु पर्यो भने लङ पर्चेज भनेको वर्तमान समयमा होइन आजको समयमा सेयर खरिद गरेर त्यसलाई भविष्यमा गएर बिक्री वितरण गरिन्छ भनेदेखि होइन पछि भविष्यमा गएर मूल्य बढ्यो भने बढेकै मूल्यमा गएर बिक्री गरिन्छ, घट्यो भने घटेकै मूल्यमा गएर बिक्री गरिन्छ भने त्यसलाई लङ पर्चेज भनेर भनिन्छ। वर्तमान समयमा किनेको सेयरलाई भविष्यमा गएर बिक्री गर्नु नि लङ पर्चेज रहेछ। सर्ट सेल भनेको चाहिँ आफूसित सेयर नहुँदै पनि ब्रोकरेज फर्मबाट सेयर सापट्टि ल्याएर आज नै बिक्री गर्ने, आजै वर्तमान समयमै बिक्री गर्ने र भविष्यमा गएर किनेर फेरि त्यो सापट्टि फिर्ता गर्नलाई नै सर्ट सेल भनेर भनिन्छ भनेर हामीले यति चाहिँ यो बेसिक कन्सेप्टलाई बुझ्नुपर्ने हुन्छ। बाँकी कुरा हामीहरू फेरि पनि चर्चा गर्दै जान्छौँ ल। अब यहाँभन्दा पछाडि अर्को हामीले के बुझ्नुपर्छ भने लङ पर्चेज पनि क्यास बेसिस र मार्जिन बेसिस हुन्छ र सर्ट सेल पनि क्यास बेसिस र मार्जिन बेसिस हुन्छ। फेरि म एकचोटि ब्याक आएर अलिकति बुझाउँछु ल, अनि बुझ्नु भएन भने तपाईहरु फेरि सोध्न सक्नुहुन्छ। हामीहरू यो च्याप्टरै पढ्दैछौँ मार्केट एन्ड ट्रान्ज्याक्सन। यस्तो किसिमको बजार हो जहाँ चाहिँ सेयरकै मात्रै कारोबार हुन्छ। सेयरको कारोबार दुई तरिकाबाट हुन सक्छ, एउटा लङ पर्चेजबाट र अर्को सर्ट सेलबाट सेयरको कारोबार हुन सक्छ। लङ पर्चेज पनि क्यास बेसिस र मार्जिन बेसिस हुन्छ, सर्ट सेल पनि हामीहरूको क्यास बेसिस र मार्जिन बेसिस हुन्छ भनेर यहाँसम्म चाहिँ हामीले आइपुग्दाखेरि बुझ्यौँ। अब यो जुन लङ पर्चेज छ नि हो, यो लङ पर्चेजमा पनि हामीले रेट अफ रिटर्न निकाल्नु पर्ने हुन्छ, सर्ट सेलमा पनि हामीले रेट अफ रिटर्न भनेर निकाल्नु पर्ने हुन्छ क्या। यहाँ हेर्दै जाम ल, यो मजाले बुझिन्छ, केही पनि छैन। सुरुमा हामीले यहाँनिर निकाल्नु पर्छ रेट अफ रिटर्न भनेर निकाल्नु पर्ने हुन्छ ल। रेट अफ रिटर्नलाई हामीहरू हजुर भन्नु त के भन्नुभयो? ब्लर आयो है नेट।
घरिघरि ब्लर आउने घरि क्लियर आउने यस्तो छ। यो म्यानेज हुन्छ ल, भोलि हामीहरू यो एकुरेट सबै व्यवस्थापन गर्छौँ यसको। आज तपाईँहरूले आजको दिन चाहिँ यो गर्नु कि म्यानेज, भोलिदेखि हामीहरू यसलाई सबै अप टु डेट गरिहाल्छौँ। ल हेरौँ ल, लङ पर्चेज हामीहरूले के भन्दैछौँ भने यस्तो किसिमको बजार हो जहाँ चाहिँ सेयरकै मात्रै कारोबार हुन्छ होइन। सुन्दै हुनुहुन्छ नि अहिले? साथीहरू त्यो वेटिङमा चाहिँ एक्सेप्टै भएन भन्नुहुन्छ। वेटिङमा एकजना बस्ने बेला भयो, बसिराख्ने बेला भयो। यो फेरि भोलिदेखि चाहिँ नि हामीहरू ठ्याक्कै 6 बजीदेखि चाहिँ क्लासै सुरु हुन्छ ल। लिङ्क तपाईँहरूलाई त्यो आइडी पासवर्ड छुट्टैको सबैको इन्डिभिजुअल रूपमा तपाईँहरूसित हुँदै हुन्छ होइन। अगाडि नि 5 मिनट अगाडि नि बसिराख्नु कि क्लास चाहिँ बिचमा नि, क्लासमा चाहिँ डिस्टर्बेन्स नआओस् ल। रेगुलर गइयो भनेदेखि मात्रै हुन्छ क्या अलि राम्रो। 6 बजीदेखि कन्टिन्यू हामीहरू पढ्छौँ, खाने साने काम अगाडि नै गरेर 10 बजीसम्म 6 देखि 10 को टाइम चाहिँ मिनिमम तपाईँहरूले छुट्याउनु ल यो 4th इयरलाई। अब आउँछ होला आज चाहिँ त्यतिकै सबैले जोइन गर्न मिल्ने गरी क्लास बनाउनु भएको होला होइन। भोलिदेखि इन्डिभिजुअल रूपमा आउँछ अनि रेगुलर हामीहरू जान्छौँ, कन्टिन्यू जान्छौँ। ओल्ड इज गोल्ड पनि तपाईँहरूले राख्नु, अघि भने नि मैले सुरुमा अस्मिता पब्लिकेसनको बुक पनि सबै त्यो भयो भने अलिक सजिलो हुन्छ ल, नत्र क्वेसन पनि यहीँनेरि भइहाल्छ ल। ठिक छ, म फेरि गएँ ल। यस्तो किसिमको बजार हो जहाँ चाहिँ सेयरकै मात्रै कारोबार हुन्छ। सेयरको कारोबार 2 तरिकाबाट गर्न सकिन्छ। एउटा लङ पर्चेज रहेछ, अर्को सर्ट सेल रहेछ। लङ पर्चेज भनेको वर्तमान समयमा सेयर खरिद गरेर भविष्यमा गएर सेयरको मूल्य बढे पनि घटे पनि बिक्री वितरण गर्नुलाई लङ पर्चेज भनिँदो रहेछ। सर्ट सेल भनेको चाहिँ आफूसित नभएको सेयर ब्रोकरेज फर्मबाट सापट्टि ल्याएर आजको दर भाउमा बिक्री गरिदिने र भविष्यमा गएर किनेर फेरि त्यो सापट्टि तिरिदिनुलाई नि सर्ट सेल भनेर भनिँदो रहेछ ल। यति कुरा बुझ्नु पर्यो। अब लङ पर्चेज पनि क्यास बेसिस र मार्जिन बेसिस, सर्ट सेल पनि हामीहरूको क्यास बेसिस र मार्जिन बेसिस भन्ने हुन्छ। अब लङ पर्चेजमा हामीले रेट अफ रिटर्न निकाल्नुपर्छ। अब कति सजिलो छ, अब हामीहरू कुरामा जान्छौँ ल। कति सजिलो छ यहाँ हेर्नु, फर्मुला रट्नु सट्नु यहाँ केही पर्दैन क्या। फर्स्ट क्लास हामीले एटेन्ड गऱ्यौँ भने भोलिदेखि यो के हिसाब त सबै आँखा चिम्लेर मिलाउन सक्ने अवस्थामा पुग्छौँ। अघि मैले के भनेको थियो भने लङ पर्चेजमा के हुन्छ भनेको थियो, यहाँ हेर्नु है, कुनै एउटा एबिसी कम्पनी अथवा XYZ कम्पनी जेसुकै कम्पनी पनि हुनसक्छ, कुनै एउटा एबिसी भन्ने कम्पनीको कुनै लगानीकर्ताले लङ पर्चेज भन्ने बित्तिकै वर्तमान समयमा सेयर खरिद गरेको हुन्छ क्या, त्यसलाई भविष्यमा गएर बिक्री वितरण गर्ने हो। त्यही भएर मानिलिउँ यो एबिसी भन्ने कम्पनी होइन कुनै लगानीकर्ताले 100 वटा सेयर खरिद गरेको छ अरे वर्तमान समयमा 100 वटा सेयर खरिद गर्दाखेरि आज 100 रुपैयाँ गोटाकै दरले खरिद गरेको छ अरे। लगानीकर्ताको एक्सपेक्टेसन चाहिँ के हुन्छ भने आज खरिद गरेको सेयर मैले 100 रुपैयाँमा खरिद गरिराखेँ भने भविष्यमा गएर पक्कै पनि यसको मूल्य वृद्धि हुन्छ होला भन्ने एउटा लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ। त्यही भएर भविष्यमा गएर चाहिँ यो मूल्य ल मानिलिउँ 500 रुपैयाँ भयो भने अहिले 100 मा किनिराख्छु, पछि गएर मैले 500 रुपैयाँमा बिक्री गर्न सकेँ भने 400 रुपैयाँ त मलाई फाइदा हुन्छ भने हो, त्यो लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ। त्यही भएर लङ पर्चेजमा सुरुमा सेयर किनेको हुन्छ, सुरुमा के गरेको हुन्छ, सेयर किनेको हुन्छ, सेयर किन्छ र पछि गएर मूल्य जति भए पनि पछि गएर अन्तिममा सेयर के गर्छ, अन्तिममा सेयर बिक्री गर्छ क्या। यसले सेयर बिक्री गर्नु नै यो के हो, लङ पर्चेज अथवा लङ पोजिसन हो। त्यही भएर जहिल्यै पनि रेट अफ रिटर्न निकाल्दाखेरि बेचेको मूल्यमा किनेको मूल्य घटाउनु पर्छ। यहाँ ध्यान दिने है, जहिल्यै पनि रेट अफ रिटर्न निकाल्दाखेरि चाहे त्यो लङ पोजिसन होस्, यो लङ पर्चेज होस्, चाहे त्यो सर्ट सेल होस्, जेसुकै भए पनि जहिल्यै पनि रेट अफ रिटर्न निकाल्दाखेरि बेचेको मूल्यमा किनेको मूल्य घटाउनु पर्छ। लङ पोजिसन भन्ने बित्तिकै अन्तिममा पछि भविष्यमा गएर सेयर बिक्री गर्ने, त्यही भएर बिक्री गर्ने मूल्य हामीहरूको P1 हुन्छ क्या। लङ पर्चेजमा जहिल्यै पनि बिक्री गर्ने मूल्य हामीहरूको P1 हुन्छ, किनभने लङ पर्चेजको मतलबै हामीहरूको के हो, वर्तमान समयमा सेयर खरिद गरेर त्यसलाई भविष्यमा गएर बिक्री गर्नु नि हामीहरूको लङ पर्चेज हो नि त। त्यही भएर पछि भविष्यमा गएर बिक्री गर्छौँ, बेचेको मूल्य P1 हुन्छ अनि किनेको मूल्य हामीहरूको के हुन्छ, सुरुमा हामीहरू किन्छौँ किनेको मूल्य P0 हुन्छ अनि सेयरमा लगानी गरिसके पछाडि त्यहाँबाट डिभिडेन्ड हामीहरू प्राप्त गर्छौँ क्या। त्यही भएर डिभिडेन्ड प्राप्त गऱ्यौँ भने हामीहरूको लागि इन्कम हुन्छ, आम्दानी हुन्छ, त्यो आम्दानीले चाहिँ हामीहरूको रेट अफ रिटर्नलाई बढाउँछ। त्यही भएर रेट अफ रिटर्नलाई बढाउने भएको कारणले गर्दा यो C1 डिभिडेन्डलाई D1 ले डिनोट गर्दाखेरि पनि हुन्छ, तर क्यास डिभिडेन्ड क्या, प्राय डिभिडेन्ड चाहिँ क्यासको रूपमा प्राप्त हुने भएको कारणले गर्दा, क्यास डिभिडेन्ड भएको कारणले गर्दा त्यसलाई C1 ले डिनोट गरेको होला, डिभाइडेड बाई अनि सुरुको मूल्य P0 ले हामीले भाग गर्नुपर्ने हुन्छ ल। इन्टु 100 अहिले नगर्दाखेरि पनि हुन्छ ल, पछि आएको एन्सरलाई इन्टु 100 गरिदिँदाखेरि पनि
हुन्छ। यसरी रेट अफ रिटर्न हामीले निकाल्नु पर्यो ल। सजिलो छ, कति सजिलो छ। रेट अफ रिटर्न निकाल्दा बेचेको मूल्यमा किनेको मूल्य घटाउने, लङ पर्चेजमा पछि बेच्छ, वर्तमान समयमा किनेको सेयरलाई भविष्यमा गएर बिक्री गर्छ नि त, त्यही भएर बिक्री गर्ने मूल्य चाहिँ हामीहरूको लागि P1 हुन्छ। बेचेको मूल्यमा किनेको मूल्य घटायौँ हामीले, अनि सेयरमा लगानी गरिसके पछाडि कुनै एउटा सर्टेन टाइमको अन्तिममा त्यहाँबाट डिभिडेन्ड आउँछौँ, डिभिडेन्ड चाहिँ हामीले प्राप्त गर्छौँ क्या, लगानीकर्ताले डिभिडेन्ड प्राप्त गर्छ, त्यसले चाहिँ रिटर्नलाई बढाउँछ, त्यही भएर डिभिडेन्ड जोडिँदो रहेछ, डिभाइड बाई सुरुको मूल्यले भाग गरियो भने हामीहरूको रेट अफ रिटर्न आउँदो रहेछ भनेर यसरी हामीले बुझ्नुपर्ने हुन्छ ल। सजिलो छ यो, लङ पर्चेजमा भयो, कति सजिलो छ क्या यो, कति सजिलो छ। अब यहाँ हेरौँ है, लङ पर्चेजको कुरा हामीले गऱ्यौँ। अब सर्ट सेलमा पनि हामीले के निकाल्नु पर्यो, यतापट्टि पनि रेट अफ रिटर्न भनेर निकाल्नु पर्ने हुन्छ। रेट अफ रिटर्नलाई यतापट्टि पनि हामीले केले डिनोट गर्छौँ, आरले नै डिनोट गर्छौँ। अब के बुझ्नु पर्यो, रेट अफ रिटर्न निकाल्दा बेचेको मूल्यमा किनेको मूल्य घटाउने। अब सम्झिनु त, अघि म के भन्दै थिएँ भर्खर भनेदेखि, जहिले पनि सर्ट सेलमा चाहिँ नि लगानीकर्तासित सेयर हुँदैन, वर्तमान समयमा चाहिँ ब्रोकरेज फर्मबाट सेयर सापट्टि ल्याएर आजको दर भाउमा बेचेको हुन्छ क्या सर्ट सेलमा। फेरि एकचोटि म भनेर जान्छु, एकछिनमा फेरि भन्छु। सर्ट सेलमा चाहिँ वर्तमान समयमा बिक्री गर्ने हो क्या। कुनै कम्पनीको सेयर, ल मानिलिउँ एबिसी भन्ने कम्पनीको सेयर होइन, 100 वटा हामीले ब्रोकरेज फर्मबाट सापट्टि ल्याएर आजको दर भाउमा बिक्री गर्छौँ, आजको दर भाउमा के गरिदिन्छौँ, बिक्री गरिदिन्छौँ। ल मानिलिउँ आज हामीले 500 रुपियाँमा बिक्री गर्न सक्यौँ अरे। सर्ट सेलमा चाहिँ के एक्सपेक्टेसन हुन्छ भने भविष्यमा गएर सेयर किनेर यो पैँचो फिर्ता गरिदिने क्या, त्यही भएर भविष्यमा गएर किनेर हामीले यो सापट्टि तिर्नुपर्ने हुन्छ। अहिले 500 रुपियाँमा बेचेको हुन्छ, लगानीकर्ताको एक्सपेक्टेसन चाहिँ के हुन्छ भने भविष्यमा गएर यो कम्पनीको सेयरको मूल्य घटेको हुन्छ, त्यो घटेको बेलामा म फेरि किनेर त्यो सापट्टि तिरिदिन्छु भन्ने एक्सपेक्टेसन हुन्छ क्या। त्यही भएर यहाँनिर रेट अफ रिटर्न निकाल्दा नि सर्ट सेल भन्ने बित्तिकै के सम्झिनु पर्यो भने सुरुमै बेचेको हुन्छ भन्ने सम्झिनु पर्यो क्या, अघिको महाभारत नसम्झिँदा पनि पुग्छ। सर्ट सेल भन्ने बित्तिकै सुरुमै सेयर बिक्री गरेको हुन्छ। सुरुमै सेयर बिक्री गरेको मतलब यो जुन P0 छ नि, सुरुमै ल्याएर यो P0 मै बिक्री गरेको हुन्छ, अनि पछि गएर किनेर तिर्ने हो क्या, त्यही भएर त्यो P1 हामीले घटाउनु पर्ने हुन्छ ल। P0 बेचेको मूल्य P0 हुन्छ। सर्ट सेल भन्ने बित्तिकै सुरुमै बेच्छ, बेचेको मूल्य P0 भयो, पछि किनेर सापट्टि तिर्ने हो, त्यही भएर किनेको मूल्य P1 भयो। र सर्ट सेलमा चाहिँ हामीले के बुझ्नुपर्छ भने नि, जोबाट हामीले सेयर सापट्टि ल्याएको हो नि वास्तविक मालिक हामीहरू होइनौँ क्या, जोबाट सेयर सापट्टि ल्याएको हो वास्तविक सेयरको मालिक चाहिँ त्यो हो क्या। त्यही भएर जुन त्यो सेयरबाट आउने डिभिडेन्ड छ नि, त्यो डिभिडेन्ड चाहिँ वास्तविक मालिकलाई हामीले बुझाउनु पर्ने हुन्छ, त्यही भएर यतापट्टि चाहिँ -C1 भएर आउँछ ल। वास्तविक मालिक जो हो त्यो वास्तविक मालिकलाई हामीले के बुझाउनु पर्छ, डिभिडेन्ड बुझाउनु पर्ने हुन्छ सर्ट सेलमा, किनभने सर्ट सेलमा त सेयर सापट्टि ल्याएर मात्रै हामीले बिक्री गरेको हुन्छ, हामीहरू नि वास्तविक मालिक हौँ भन्न हामीहरू पाउँदैनौँ। अनि डिभाइडेड बाई त तल त हामीहरूको सुरुकै मूल्यले भाग गर्नुपर्ने हुन्छ, P0 ले नि हामीले भाग गर्नुपर्ने हुन्छ ल। यसरी हामीले रेट अफ रिटर्न निकाल्नु पर्ने हुन्छ। लङ पोजिसनमा के थियो, सुरुमा किन्थ्यो पछि गएर बेच्थ्यो होइन, त्यो बेचेको मूल्य पछि बेच्थ्यो, बेचेको मूल्यमा किनेको मूल्य घटाउँथ्यौँ होइन। यहाँ चाहिँ सुरुमै बेच्छ, त्यही भएर P0 - P1 भएर आउँछ ल। यहाँसम्म बुझ्दै हुनुहुन्छ भन्नु त? हजुर ल ठिक छ ल, गर्दै जान्छु ल, त्यस्तो केही प्रब्लम भयो भने भन्दै जानु। यो चाहिँ हामीहरूको क्यास बेसिसको फर्मुला हो, यसलाई चाहिँ हामीहरू CB भनेर लेख्छौँ ल। लङ पर्चेज पनि क्यास बेसिस र मार्जिन बेसिस हुन्छ, सर्ट सेल पनि क्यास बेसिस र मार्जिन बेसिस हुन्छ नि त। यो फर्मुला चाहिँ हामीहरूको कुन बेसिसको रहेछ, क्यास बेसिसको रहेछ भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। क्यास बेसिस भनेको नगदमै हामीले सेयरको कारोबार गरेका छौँ भने नि, हाताहाती नगदमा सेयरको कारोबार गरेका छौँ भने चाहिँ हामीले यसरी रेट अफ रिटर्न निकाल्नु पर्ने हुन्छ। अर्को छ हामीहरूको मार्जिन बेसिसमा पनि रेट अफ रिटर्न निकाल्नु पर्ने हुन्छ ल। अर्को 2 नम्बरमा फेरि हामीहरू के निकाल्छौँ, रेट अफ रिटर्न भनेर निकाल्छौँ क्या, रेट अफ रिटर्न। आर क्यास बेसिस हो कि मार्जिन बेसिस हो त्यो क्वेसनमा भनिदिएकै हुन्छ, लङ पर्चेज हो कि सर्ट सेल हो प्रायः जस्तो क्वेसनमा भनिदिएकै हुन्छ, त्यो पनि हामीहरू चिन्न सिकिहाल्छौँ होइन। अब यहाँ हेरौँ, यतापट्टि पनि रेट अफ रिटर्न भयो, यतापट्टि पनि हामीले निकाल्नु पर्ने हुन्छ रेट अफ रिटर्न। सबै कुरा एउटै कन्सेप्टबाट जोडिँदै जान्छ ल, हेर्नु कति सजिलो तरिका
तरिकाले हामीहरू यहाँनिर बनाउन सिक्छौँ। अब हेर्ने जस्तै हामीले अघि के भनेको थियौँ भने यो चाहिँ सबै हामीले हाताहाती पैसाकै कारोबार गर्दाखेरि रेट अफ रिटर्न यसरी क्यास बेसिसमा क्या नगदमा सेयरको कारोबार गर्दाखेरि रेट अफ रिटर्न त्यसरी निकाल्यौँ। अब नगदमा सेयरको कारोबार नगरेर अलिकति चाहिँ हामीले नगद लगानी गर्ने, अलिकति चाहिँ ब्रोकरेज फर्मबाटै ऋण लिएर पनि हामीहरू सेयरको कारोबार गर्न सक्छौँ, जसलाई चाहिँ मार्जिन बेसिस भनेर भनिन्छ क्या। हो त्यो मार्जिन बेसिसमा पनि हामीले रेट अफ रिटर्न निकाल्नु पर्ने हुन्छ। अघि हामीले भर्खर के बुझेका थियौँ भने यो लङ पर्चेजमा के हुन्छ भने कुनै पनि लगानीकर्ताले कुनै पनि कम्पनीको आज 100 वटा ल एबिसी भन्ने कम्पनीको आज 100 वटा सेयर खरिद गरेको छ अनि 100 रुपियाँ गोटाका दरले खरिद गरेको छ। लगानीकर्ताको एक्सपेक्टेसन चाहिँ के हुन्छ भने भविष्यमा गएर मूल्य वृद्धि भएर ल मानिलिउँ ल 300 रुपियाँ पक्कै होला, त्यो 300 रुपियाँ भएको बेलामा म बिक्री गरेर त्यहाँबाट नाफा कमाउँछु भन्ने लगानीकर्ताको एउटा एक्सपेक्टेसन हुन्छ। अब यहाँ हेर्ने ल यो चाहिँ यतिसम्म चाहिँ हामीहरूको क्यास बेसिस भयो। अब मार्जिन बेसिसमा चाहिँ के हुन्छ भने हामीले आज 100 वटा सेयर खरिद गऱ्यौँ, त्यो सेयरको मूल्य चाहिँ हामीले किन्नु पर्दाखेरि 100 रुपियाँ थियो अरे, तर 100मा 100 नै रुपियाँ पैसा सुरुमा बुझाउनु पर्दैन क्या मार्जिन बेसिसमा। क्यास बेसिसमा चाहिँ जति रुपियाँ हो त्यो सबै पैसा सुरुमै बुझाउनु पर्छ। तर मार्जिन बेसिसमा चाहिँ के हुन्छ भने त्यहाँ तोकेको हुन्छ क्या, त्यो ब्रोकरेज फर्मले तोकिदिएको हुन्छ, इनिसियल मार्जिन भनेर तोकिदिएको हुन्छ। ल मानिलिउँ इनिसियल मार्जिन 60% भनेर यसरी तोकेको छ भने नि सुरुमा सेयर किनेको बेलामा चाहिँ हामीले 60% मात्रै पैसा बुझाउनु पर्छ, बाँकी रहेको 40% चाहिँ ब्रोकरेज फर्मबाटै ऋण लिएर पनि हामीहरू सेयरको कारोबार गर्न सक्छौँ, जसलाई त्यो ऋण लिएर सेयरको कारोबार गरेका छौँ भने त्यसैलाई नि मार्जिन बेसिस भनेर भनिन्छ। फेरि म भन्दैछु ल, भनिराख्छु भन्दा भन्दै बिर्सिनुहुन्छ अनि फेरि भन्छु, अन्तिममा चाहिँ बुझाएरै छोड्छु है। यो 100 वटा सेयर छ, 100 रुपियाँ गोटाका दरले खरिद गरेका छौँ भने क्यास बेसिस हो भने चाहिँ पुरै 100 नै रुपियाँ पैसा सुरुमै हामीले बुझाउनु पर्ने हुन्छ। तर मार्जिन बेसिसमा चाहिँ त्यहाँ ब्रोकरेज फर्मले भनेको हुन्छ क्या सेयरको मूल्य 100 रुपियाँ गोटा हो वर्तमान समयमा, तर यदि किन्ने हो भने 60% पैसा चाहिँ सुरुमै बुझाउनु पर्छ, बाँकी रहेको 40% चाहिँ ऋण स्वरूप होइन ऋण लिएर पनि सेयरको कारोबार गर्न सक्नुहुन्छ भनेर भनिदिएको हुन्छ। जस्तै 100 रुपियाँ छ सेयरको मूल्य, 100 को 60% भनेको 60 रुपियाँ मात्रै सुरुमा बुझाउनु पर्ने भयो। हजुर मेरो साथीको त जोइन नै भइरहेको थिएन, गर्दैन। जोइन प्रब्लम हेर्नु त मनोज सर देखाएकै छैन त, फेरि रिजोइन त्यो लिङ्कमै क्लिक गरेर गर्दै हुनुहुन्छ? त्यही लिङ्कमै गर्नुभएको। ल ठिक छ, भोलिदेखि चाहिँ नि हामीहरू ठ्याक्क टाइममा उपस्थित हुन्छौँ, तपाईँहरू उपस्थित भइराख्नु भएको हुन्छ अनि म आएर क्लास गराउन थाल्छु। अनि नबुझेको कुराहरू चाहिँ नि यो यहाँ गराएको कुरा कापीमा टिप्नुभन्दा गराउँदाखेरि के बुझिराखेको छैन त्यो चाहिँ कापीमा टिप्दै गर्नु कि अन्तिममा फेरि हामीहरू छुट्टै सेसन गराउँछौँ ल नबुझेको कुराहरूको बारेमा। बिचमा बोल्न थाल्यो भने फेरि कहाँ पुगिएको हुन्छ अनि फेरि डिस्टर्ब आउन थालिहाल्छ। भोलिदेखि चाहिँ अप टु डेट तपाईँहरूले पनि भएर बस्नु, एकदम रेगुलर हामीहरू जान्छौँ। 4-5 घन्टा चाहिँ छुट्याउनु क्या, अब यो लास्ट ब्याच त हो, अन्तिम इयर त हो। 4th इयरमा गएर चाहिँ अलिकति धमाकेदार ल्याउनु न, पर्सेन्टेज पनि डिस्टिङसन मार्क्स आओस् न मिनिमम। ल हेर्दै गर्नु ल। त्यस्तो चाहिँ हुँदैन होला कि म भन्छु ल, यहाँनिर सरहरूलाई भन्छु ल। ठिक छ, म के भन्दै थिएँ भने यहाँ रेट अफ रिटर्न हेर्दै थिएँ अघि। म के भन्दै थिएँ भने मानिलिउँ कुनै पनि लगानीकर्ताले आज 100 वटा सेयर खरिद गरेको छ, 100 रुपियाँ गोटाका दरले खरिद गरेको छ। क्यास बेसिस हो भने 100 नै रुपियाँ पैसा सुरुमै भुक्तानी गर्नुपर्छ, तर मार्जिन बेसिस हो भने त्यहाँ ब्रोकरेज फर्मले मार्जिन पोजिसन तोकेको हुन्छ क्या, इनिसियल मार्जिन। सुरुमा चाहिँ यति प्रतिशत पैसा चाहिँ बुझाउनु पर्छ भनेर तोकेको हुन्छ क्या, जसलाई इनिसियल मार्जिन भनेर भनिन्छ। जस्तै 100 रुपियाँ सेयरको मूल्य भयो भने 100 को 60% यानि कि 60 रुपियाँ मात्रै हामीले सुरुमा बुझाउनु पर्छ एउटा सेयरमा, बाँकी रहेको 40 रुपियाँ चाहिँ हामीले ब्रोकरेज फर्मबाटै ऋण लिएर पनि सेयरको कारोबार गर्न सक्छौँ। त्यही भएर यहाँ ध्यान दिनु कति पो सजिलो छ त, कति सजिलो छ भने अब यो रेट अफ रिटर्न निकाल्दा अघि हामीहरू के भन्दै थियौँ भने जहिल्यै पनि जुनसुकै अवस्थामा पनि रेट अफ रिटर्न निकाल्दा बेचेको मूल्यमा किनेको मूल्य घटाउनु पर्छ। लङ पर्चेज भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने सुरुमा सेयर किनेको हुन्छ, भविष्यमा गएर सेयर बिक्री गर्छ। त्यही भएर भविष्यमा गएर बेचेको मूल्य P1 हुन्छ, किनेको मूल्य भनेको P0 हुन्छ। बेचेको मूल्यमा किनेको मूल्य हामीले घटाउनु पर्छ र त्यहाँबाट आएको डिभिडेन्ड छ भने त्यो डिभिडेन्डले रेट अफ रिटर्नलाई बढाउँछ। अब मार्जिन बेसिस क्या, ऋण लिएर सेयरको कारोबार गरेको छ भने त्यो ऋणमा ब्याज चाहिँ हामीले तिर्नुपर्छ क्या ब्रोकरेज फर्मलाई। त्यही भएर ब्याज तिर्नुपर्ने भएको कारणले हामीहरूबाट त्यो ब्याजको पैसा चाहिँ बाहिर जान्छ। त्यही भएर ब्याजले चाहिँ हामीहरूको रेट अफ रिटर्नलाई घटाउँछ। त्यही भएर माइनस आई हुन्छ
हुन्छ अनि डिभाइडेडमा हामीहरुको सुरुको मूल्यले भाग गर्नुपर्छ सुरुको मूल्य भनेको हामीहरुको के हो p0 हो तर पुरै p0 जुन छ नि यो p0 जुन छ नि 100 नै रुपैयाँ हामीले तिर्नु पर्दैन क्या 100 जुन छ नि यो 100 को कति प्रतिशत मात्रै तिर्नु पर्छ 60% मात्रै तिर्नु पर्छ मार्जिन बेसिसमा त्यस्तो हुन्छ त्यहाँ तोकेको हुन्छ क्या मार्जिन इनिशियल मार्जिन तोकेको हुन्छ यति % मात्रै हामीले सुरुमा बुझाउनु पर्ने हो यो 100 भनेको p0 हो यो 60% भनेको im हो क्या त्यही भएर p0 * im भनेर हामीले फर्मुला बनाउनु पर्छ सुरुमा हामीले तिर्नु परेको मूल्य चाहिँ p0 * im जति हुन्छ त्यो चाहिँ हामीले सुरुमा तिर्नु पर्ने हुन्छ यसरी हामीले यो फर्मुला जेनेरेट गर्छौं ल एकछिनमा म फेरि बुझाउँछु ल यो मार्जिन बेसिसको अनि मजाले बुझिन्छ यो मार्जिन बेसिस भयो यहाँ हेर्ने यो लङ पर्चेजमा भयो हैन यतापट्टि सर्ट सेलमा पनि हामीहरु जान्छौं हैन रेट अफ रिटर्न आर निकाल्नका लागि अघि हामीले के भनेका थियौं भन्नु त सर्ट सेलमा सुरुमै शेयर बिक्री गर्ने हो क्या सुरुमै शेयर बिक्री गर्ने हो त्यही भएर बेचेको मूल्य p0 हुन्छ अनि पछि गएर किनेर शेयर सापट्टि तिर्ने हो पछिको मूल्य के हुन्छ p1 हुन्छ र हामीले सर्ट सेलमा हामीहरुसित शेयर हुँदैन ब्रोकरेज फर्मबाट शेयर सापट्टि ल्याएर हामीले बिक्री गरेको हुन्छ त्यही भएर वास्तविक मालिक हामीहरु होइनम क्या वास्तविक मालिक जो हो त्यसलाई डिभिडेन्डको पैसा बुझाउनु पर्छ सिवान यो माथि यहाँसम्म त एउटै छ नि अनि सर्ट सेलमा नि हामीले त्यतिकै शेयर सापट्टि ल्याएर बिक्री गर्न सक्दैनौं क्या सर्ट सेल गर्नको लागि शेयर सापट्टि ल्याएर बिक्री गर्नको लागि हामीले धितोको रूपमा ब्रोकरेज फर्ममा पैसा राख्नुपर्ने हुन्छ अथवा सेक्युरिटीजहरु राख्नुपर्ने हुन्छ क्या धितो राख्नुपर्ने हुन्छ यदि त्यो धितो राखेको छ भने त्यो धितो राखेको पैसाको ब्याज चाहिँ हामीहरुको खातामा आउने भएको कारणले इन्ट्रेस्टलाई जोड्नु पर्छ अनि डिभाइडमा चाहिँ हामीहरुको p0 * im नि हुन्छ ल यसरी हामीले गर्नुपर्ने हुन्छ सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन भोलि पनि म एकचोटी फेरि यो रिभाइज गर्दिन्छु ल आज क्लासमा अलिकति डिस्टर्ब भयो सुरुमै हैन भोलि चाहिँ सुरुमा हामीहरु यही कुरालाई म फेरि एकचोटी छलफल गराउँछु हैन तपाईले चाहिँ सुन्दै मात्रै जाने क्या क्लास जति सक्दो म म्याक्सिमम टाइम लिँदै जान्छु हैन सुन्दै जानु पर्यो हेर्दै जानु पर्यो एकचोटीमा बुझिएन भने फेरि त्यो रेकर्डेड भिडियो आउँछ अर्को चोटी हेर्नु होला हैन गर्दै जाँदाखेरि यो नबुझिने चान्सेस केही पनि हुँदैन ल यो भयो हामीहरुको मार्जिन बेसिसको फर्मुला भयो ल यो मार्जिन बेसिसको फर्मुला भयो रेट अफ रिटर्नमा छौं है हामीहरु जम्मा रेट अफ रिटर्नमा छौं अन्तिम सम्ममा यो केही नै हुँदैन सबै छर्लङ्ग बुझिहाल्छ है समस्यै हुँदैन यहाँनेरि यस्तो भयो फेरि एकचोटी म ब्याक गएँ यस्तो किसिमको बजार हो जहाँ शेयरकै मात्रै कारोबार हुन्छ शेयरको कारोबार दुई तरिकाबाट गर्न सक्छौं एउटा लङ पर्चेज अर्को सर्ट सेलबाट गर्न सक्छौं लङ पर्चेज भनेको वर्तमान समयमा शेयर खरिद गरेर त्यसलाई भविष्यमा गएर बिक्री वितरण गरिन्छ भने त्यो लङ पर्चेज हुन्छ सर्ट सेल भनेको ब्रोकरेज फर्मबाट शेयर सापट्टि ल्याएर वर्तमान समयमा बिक्री गर्ने र त्यो वर्तमान समयमा सापट्टि ल्याएर बिक्री गरेको शेयर चाहिँ भविष्यमा गएर किनेर त्यो सापट्टि तिरिदिनुलाई सर्ट सेल भनेर भनिन्छ ल यति कुरासम्म हामीहरु क्लियर छौं अनि लङ पर्चेज पनि क्याश बेसिस र मार्जिन बेसिस सर्ट सेल पनि हामीहरुको क्याश बेसिस र मार्जिन बेसिस हुँदो रहेछ भन्ने कुरा बुझ्यौं क्याश बेसिस भनेको नगदमै शेयरको कारोबार मार्जिन बेसिस भनेको अलिकति आफूले नगद लगानी गर्ने अलिकति फेरि के भन्दै हुनुहुन्छ डिस्टर्ब ल ठीक छ आज यो फर्स्ट दिन चाहिँ कि भोलिदेखि यो हामीहरु म्यानेज गरिहाल्छौं ल सबै म्यानेज गर्छौं यो नेट सेट कतामा समस्या आएको हो कि यता अहिले बुझिदै छ ठीक छ यो हामीहरु गर्छौं कि यसलाई म्यानेज गरिहाल्छौं आवाज त क्लियर सुन्दै हुनुहुन्छ नि हजुर ठीक छ यो क्वालिटी हामीहरु इम्प्रुभ गरिहाल्छौं ल आज बसेर यो म्यानेज गरिहाल्छौं अब देखिन थालो छैन त्यो अड्किरहेछ नेट र त यो अब अलि इम्प्रुभ भएको हो अलिक आयो ल आज चाहिँ यसको एक दिन चाहिँ म्यानेज गर्नु कि तपाईहरुको तर्फबाट भोलि एकदम क्लियर आउँछ यो हामी व्यवस्थापन गरिहाल्छौं यो
ल ठिक छ। भयो त्यताबाट आउँछ होला पख्नु ल बोल्दैछौँ। ठिक छ हो अब ल ठिक छ। यो कोही कोही बेला नेटको प्रब्लम नि कतापट्टिबाट हुन्छ कि यो भइहाल्छ ल म्यानेज भोलि चाहिँ सबै यो मिलाएर अनि भोलिदेखि रेगुलर गर्नुपर्छ ल। ठिक छ यहाँसम्म छ केही भन्नु त यहाँ केही सोध्नु पर्ने छ हजुर। ठिक छ भिडियो तपाईँहरूकोमा केही अफ भयो होला फोनहरू आएर बोल्दैखेरि चाहिँ नि हामीहरू यो सुरुमा चाहिँ क्लास हुन्जेल चाहिँ म्युट गर्छौँ कि यो सबै व्यवस्थापन गरेर अन्तिममा हामीहरू अनि फेरि छलफल गर्नुपर्छ ल। आए ठिक छ अब ल ल अब हेरौँ ल। यो भयो यहाँसम्म ठिक छ नि होइन यहाँसम्म अलिअलि बुझ्यो नि थोरै थोरै। भोलि म सबै यो फेरि सुरुदेखि गर्छु ल। आज डिस्टर्ब भयो भोलि फेरि सुरुदेखि रिभाइज गरेर अनि हामीहरू जान्छौँ कन्टिन्यू जान्छौँ जाँदाखेरि। ठिक छ अहिले ल ठिक छ यहाँसम्म ठिक छ नि होइन बुझिँदैछ नि यहाँसम्म ल। अब यति भयो ल हामीहरू लङ हजुर भिडियो देखिन र त र त नेटहरूको ल ठिक छ सुरु गरेँ ल। फेरि मैले अघि हामीहरू यो एउटा लङ पर्चेज पनि क्यास बेसिस र मार्जिन बेसिस हुँदो रहेछ सर्ट सेल पनि क्यास बेसिस र मार्जिन बेसिस हुँदो रहेछ भन्ने कुरासम्ममा हामीहरू छौँ ल। अनि यो लङ पर्चेजमा पनि रेट अफ रिटर्न निकाल्यौँ क्यास बेसिसमा पनि मार्जिन बेसिसमा पनि सर्ट सेलमा पनि हामीले निकाल्यौँ होइन। अब यो सबै मार्जिन बेसिस क्यास बेसिसको फर्मुलै एउटै मात्रै हो। यो क्यास बेसिसको यो एउटा फर्मुला भयो यो एउटा अरू जति पनि फर्मुला छन् सबै मार्जिन बेसिसको हुन्छ ल। ऋण लिएर सेयरको कारोबारसँग सम्बन्धित रहेरै हामीहरूले फर्मुलाहरू बनाउनु पर्ने हुन्छ अरू। ठिक छ आउँदैछ नि अहिले आएन होला पुरै आइराखेको छ स्क्रिन ल। अब हेरौँ ल सबै यहाँदेखि उँधोको फर्मुला सबै मार्जिन बेसिसको हुन्छ ल। र यहाँभन्दा पछाडि हामीले अर्को तेस्रो नम्बर फर्मुलामा नि एउटा यो इक्विटीको पोजिसन निकाल्नु पर्ने हुन्छ। यो म सबै भोलि रिभाइज गरिदिन्छु ल। यो कन्टिन्यू गराए जस्तो हुँदैन कि क्लास आज अलिकति डिस्टर्बेन्स भयो भोलि सबै म दोहोऱ्याउँछु। एउटा इक्विटीको पोजिसन निकाल्नुपर्छ एउटा डेब्टको पोजिसन निकाल्नुपर्छ अर्को टोटल एसिड्सको पोजिसन हामीले निकाल्नुपर्छ टोटल एसिड्सको निकाल्नु पर्ने हुन्छ अनि अर्को इन्ट्रेस्ट भनेर हामीले निकाल्नु पर्ने हुन्छ ल। इन्ट्रेस्ट कति भयो ब्याजमा खर्च भनेर यो चारवटा कुरा निकाल्नु पर्ने हुन्छ हामीले लङ पर्चेजमा पनि र सर्ट सेलमा पनि हामीले त्यही पोजिसन निकाल्नु पर्ने हुन्छ। एउटा इक्विटीको पोजिसन निकाल्नु पर्ने हुन्छ अर्को डेब्टको पोजिसन निकाल्नु पर्ने हुन्छ अर्को भनेको हामीले टोटल एसिड्सको पोजिसन निकाल्नु पर्ने हुन्छ टोटल एसिड्सको पोजिसन निकाल्नु पर्ने हुन्छ अर्को भनेको इन्ट्रेस्टको पोजिसन निकाल्नु पर्ने हुन्छ लङ पोजिसनमा पनि र लङ पर्चेजमा पनि र सर्ट सेलमा पनि हामीले यो सबै यति नै गर्नुपर्ने हुन्छ। अब यहाँ कति सजिलो छ क्या यो कति सजिलो छ खालि यो एउटै डाइलेक्ट आउँदो रहेछ क्या विश्व ब्रह्माण्डको फेरि भन्नै आँटेको थिएँ यहाँ पनि ल। यहाँ हेरौँ ल
धेरै सजिलो छ। जस्तै हामीले लङ पर्चेजमा के भनेर बुझेका थियौँ भने कुनै यो एबिसी भन्ने कम्पनीको वर्तमान समयमा लङ पर्चेज भन्ने बित्तिकै खालि त्यही हो क्या, खालि एउटै कुराबाट सबै बुझिन्छ, यो केही छैन। लङ पर्चेज भन्ने बित्तिकै वर्तमान समयमा कुनै लगानीकर्ताले 100 वटा सेयर किनेको हुन्छ मानिलिउँ होइन, सेयरको सङ्ख्यामा फरक पर्न जान्छ तर सबै हुने भनेको एउटै हो ट्रान्जेक्सन। ल मानिलिउँ यो 100 वटा सेयर खरिद गरेको छ, वर्तमान मूल्य भनेको P0 भनेको 100 रुपैयाँ गोटाका दरले खरिद गरेको छ, पक्नु ल 100 रुपैयाँ गोटाका दरले खरिद गरेको छ। वर्तमान समयमा लगानीकर्ताको एक्सपेक्टेसन के हुन्छ भने भविष्यमा गएर मूल्य परिवर्तन भएर होइन, मूल्य परिवर्तन भएर बढेर 300 रुपैयाँ भयो भने बेचेर नाफा कमाउँछु भन्ने एउटा लगानीकर्ताको एक्सपेक्टेसन हुन्छ। मार्जिन बेसिसमा चाहिँ के हुन्छ भने यो जुन सुरुमा किन्नुपर्ने 100 रुपैयाँ हो नि, 100 नै रुपैयाँ पैसा सुरुमा भुक्तानी गर्नु पर्दैन। त्यहाँनिर ब्रोकरेज फर्मले इनिसियल मार्जिन भनेर तोकेको हुन्छ 50%, 60%, 75% जति पनि तोकेको हुन सक्छ। त्यो जति तोकेको छ त्यति प्रतिशत चाहिँ पैसा हामीले बुझाउनु पर्ने हुन्छ। 100 रुपैयाँ गोटाको सेयर छ भने 60% यानी कि 100 को 60% 60 रुपैयाँ पैसा मात्रै सुरुमा हामीले बुझाउनु पर्ने हुन्छ। बाँकी रहेको 40 रुपैयाँ चाहिँ हामीले ब्रोकरेज फर्मबाटै ऋण लिएर सेयरको कारोबार गर्नुपर्ने हुन्छ भन्ने कुरामा अघि पनि हामीले भनेका थियौँ। अब यहाँ कति सजिलो हुन्छ भने नि जुन यो इक्विटी जुन छ नि, इक्विटी भनेको सुरुमा यो जुन मार्जिन बेसिस हुन्छ नि, ऋण लिएर सेयरको कारोबार हुन्छ नि, त्यो ऋण लिएर सेयरको कारोबार गर्दाखेरि सुरुमा लगानीकर्ताले आफ्नो गोजीबाट चाहिँ कति पैसा लगानी गर्यो त सेयरमा, त्यसैलाई नि के भनिन्छ इक्विटीको पोजिसन भनिन्छ। यो कुनै पनि लगानीकर्ताले नि यहाँ हेर्नु ल कति सजिलो फर्मुला, कति इजिले बनिन्छ। ल कुनै पनि लगानीकर्ताले यो एक्जाम्पलमा हामीले हेर्यौँ भने 100 वटा सेयर खरिद गरेको छ, कतिवटा सेयर खरिद गरेको छ, 100 वटा सेयर खरिद गरेको छ, कति रुपैयाँ गोटाका दरले 100 रुपैयाँ गोटाका दरले खरिद गरेको छ। तर 100 मा 100 नै रुपैयाँ पैसा बुझाउनु पर्दैन, त्यसको कति प्रतिशत मात्रै बुझाउनु पर्छ, 60% मात्रै बुझाउनु पर्छ। सुरुमा सेयर खरिद गर्दा जति प्रतिशत पैसा बुझाउनु पर्छ त्यति प्रतिशत बराबर चाहिँ इक्विटीको पोजिसन हुन्छ क्या। आफूले सुरुमा सेयर खरिद गर्दा लगानी गरेको पैसा नि के हुँदो रहेछ, इक्विटीको पोजिसन हुन्छ। यो भनेको n वटा सेयर हो, यो भनेको सुरुको मूल्य कति रुपैयाँ गोटाका दरले खरिद गर्दैछ त्यो P0 भयो, इन्टु यो भनेको IM भयो क्या। यो n इन्टु P0 इन्टु IM गर्ने बित्तिकै हामीहरूको इक्विटीको पोजिसन आउँछ। कतिवटा सेयर खरिद गरेको हो, कति रुपैयाँ गोटाका दरले खरिद गरेको हो, इन्टु त्यहाँ इनिसियल मार्जिनको पोजिसन जति छ त्यही नै हामीहरूको के हुँदो रहेछ, इक्विटीको पोजिसन हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नु न, जम्मा भनेको त हामीहरूको 100 वटा सेयर खरिद गरेको थियो, 100 रुपैयाँ गोटाका दरले जम्मा 100 इन्टु 100 10,000 बराबरको सेयर खरिद गरेको हो नि त। 10,000 पैसा हामीले भुक्तानी गर्नु पर्दैन, त्यसको कति प्रतिशत मात्रै रहेछ, 60% यानी कि 6,000 पैसा भुक्तानी गर्नु पर्दो रहेछ टोटलमा। त्यो सबै पनि हामीले यहाँनिर बुझिराख्नु पर्दैन क्या। के भन्दै हुनुहुन्छ? प्रब्लम भयो भने भन्दै जानु ल। यहाँ हेर्नु है, म एउटै कुरा ल भनेको भने सबै कुरा क्या यो मजाले बुझेर जाने, फेरि घरमा गर्नै नपरोस् क्या, प्र्याक्टिसै गर्नु नपरोस्, फेरि यसमा चाहिँ घोत्लिनै नपरोस् क्या हामीहरूले। लङ पोजिसनमा के हुन्छ, कुनै एबिसी भन्ने कम्पनीको होइन, यो एबिसी भन्ने कम्पनीको कुनै पनि लगानीकर्ताले 100 वटा सेयर खरिद गरेको हुन्छ मानिलिउँ, कति रुपैयाँ गोटाका दरले खरिद गरेको रहेछ, लु मानिलिउँ 100 रुपैयाँ गोटाकै दरले खरिद गरेको हुँदो रहेछ। अनि यहाँनिर चाहिँ इनिसियल मार्जिन सुरुमा सेयर खरिद गर्दा 60% पैसा बुझाउनु पर्ने भनेर तोकेको हुँदो रहेछ। अब यो इक्विटी भनेको n वटा सेयर खरिद गरेको छ, P0 का दरले खरिद गरेको छ, जति छ इनिसियल मार्जिन त्यही नै इक्विटी हुँदो रहेछ, जति हामीले पैसा बुझाउनु पर्छ सुरुमा त्यही नै इक्विटी हुँदो रहेछ। अनि यो डेप भनेको नि, ऋण भनेको चाहिँ के हो भने कतिवटा सेयर खरिद गरेको छ, त्यही कति रुपैयाँ गोटाका दरले खरिद गरेको छ, जम्मा एक भागमा त्यो इनिसियल मार्जिन भनेको इक्विटीको भाग घटाउँदाखेरि बाँकी रहेको चाहिँ डेप्टको भाग आउँछ क्या। यसरी हामीले डेप्टको फर्मुला निकाल्नु पर्ने हुन्छ। कति सजिलो छ, कतिवटा सेयर खरिद गर्यौँ, कति रुपैयाँ गोटाका दरले खरिद गर्यौँ, इनिसियल मार्जिन जति तोकेको छ त्यति % पैसा हामीले बुझाउनु पर्छ, त्यो इक्विटीको पोजिसन भयो। डेप भनेको कतिवटा सेयर खरिद गर्यौँ, कति रुपैयाँ गोटाका दरले खरिद गर्यौँ, जम्मा एक भागमा इनिसियल मार्जिनको भाग घटाइदिँदाखेरि के भन्नुभयो फेरि, आफै यो नि कनेक्सन गइरहेको छ कि यो आज चाहिँ तपाईँहरूले गर्नु ल, यो म्यानेज गर्नु ल। भोलि म सबै गराउँछु, यो सबै गराउँछु कि आज फर्स्ट क्लास भोलिदेखि, अनि नन स्टप हो। अरूबाट म्युट गर्नु हुँदो रहेछ क्या यहाँनिर, भोलिदेखि त्यो बन्द हुन्छ ल त्यो। ल ठिक छ, अब हेर्ने ल।
ल ठिक छ, यहाँ हेरौँ ल। यहाँ हामीहरू छलफल गर्दैछौँ है, डेपको फर्मुला यसरी हामीले बनाउनु पर्छ होइन। टोटल एसिड्स भन्ने हुन्छ, यहाँ ध्यान दिनु ल। जस्तै सुरुमा हामीले 100 वटा सेयर खरिद गऱ्यौँ, जम्मा भनेको त 100 रुपियाँ गोटाका दरले थियो नि त। अब कुनै पनि सामान हामीले खरिद गरेर ल्याउँदा नि, जति सामान खरिद गरेर ल्याएका छौँ, जति रुपियाँ गोटाका दरले खरिद गरेर ल्याएका छौँ, त्यो खरिद गरेर ल्याएको बेलामा चाहिँ टोटल एसिड्स नै हामीहरूको त्यति हुन्छ। जस्तै एउटा एक्जाम्पल यहाँ हेर्नु है, हामीले 5 वटा गाई किनेर ल्याएका रहेछौँ ल। 5 वटा गाई किनेर ल्यायौँ, 10,000 रुपियाँ गोटाका दरले गाई किनेर ल्यायौँ क्या। भने 5 वटा गाई 10,000 रुपियाँ गोटाका दरले किनेर ल्याउँदा जम्मा 50,000 बराबरको किनेर ल्यायौँ नि त। भने यो सुरुमा किनेर ल्याउँदा चाहिँ यति नै हामीहरूको सम्पत्ति हुन्छ। गाई हामीले किनेर ल्याइसके पछाडि जति बराबरको गाई छ त्यो हामीहरूका लागि सम्पत्ति भए जस्तै सुरुमा जतिवटा सेयर खरिद गरेर ल्याएको छ, जति रुपियाँ गोटाका दरले खरिद गरेर ल्याएको छ, त्यही नै हामीहरूको यो टोटल एसिड्स हुन्छ क्या। हामीले n वटा सेयर किनेर ल्यायौँ P0 का दरले, सुरुमा ल्याउँदाखेरि त P0 का दरले किनेर ल्याएको हो नि त, त्यही भएर त्यति नै हामीहरूको सम्पत्ति हुन्छ। अथवा अब अर्को एक्जाम्पल हेर्नु, सुरुमा 5 वटा गाई किनेर ल्यायौँ, 10,000 रुपियाँ गोटाका दरले किनेर ल्यायौँ, पछि चाहिँ त्यही 5 वटा गाईको मूल्य चाहिँ बढेर नि 15,000 रुपियाँ गोटाका दरले भयो भने हामीहरूको सम्पत्ति चाहिँ पछि मूल्य परिवर्तन भएको छ भने नि, सुरुमा किनेर ल्याउँदा 10,000 रुपियाँ गोटाका दरले किनेर ल्याएको थियो, 5 वटा गाई 5 10 50,000 बराबरको त्यो हामीहरूको सम्पत्ति हो। पछि मूल्य परिवर्तन भएर त्यो 5 वटा गाईको चाहिँ 15,000 रुपियाँ गोटाका दरले पुग्यो भने 15 पंचे 75,000 चाहिँ हामीहरूको सम्पत्ति हुन्छ। त्यही भएर यदि सेयरको मूल्य सुरुमा हामीले 100 रुपियाँमा किनेको थियो, पछि बढेर यदि 500 रुपियाँ भएको छ भनेदेखि पछि बढेर जति पुगेको छ नि त्यो भ्यालु बराबरको चाहिँ हामीहरूको सम्पत्ति हुन्छ ल। त्यही भएर यहाँनिर n/p1 हुन्छ। टोटल एसिड्स भनेको सुरुमा किनेर ल्याउँदाखेरि कतिवटा सेयर किनेर ल्यायौँ, कति रुपियाँ गोटाका दरले किनेर ल्यायौँ, त्यो किनेर ल्याएको बेलामा चाहिँ हामीहरूको टोटल एसिड्स n/p0 हुन्छ। तर यदि पछि मूल्य परिवर्तन भएको छ भने हैन, जब मूल्य परिवर्तन हुन्छ नि, जस्तै 100 रुपियाँमा किनेर ल्याएको सेयरको मूल्य पछि 1000 रुपियाँ पुग्न पनि सक्छ, पछि 50 रुपियाँ पुग्न पनि सक्छ। मूल्य परिवर्तन भएर पछि जति रुपियाँ भएको छ नि त्यो पछि भएको मूल्य अनुसार हामीले टोटल एसिड्स निकाल्नुपर्छ। किनेको बेलामा टोटल एसिड्स n/p0 हुन्छ, तर पछि गएर मूल्य परिवर्तन भयो भने टोटल एसिड्स भनेको चाहिँ n/p1 हुन्छ भनेर हामीले यो पनि बुझ्नुपर्ने हुन्छ ल। यो केही छैन, सजिलो छ। भोलि म फेरि यो डिस्टर्ब नभइकन क्लास रेगुलर गरिसके पछाडि नि अलि बढी क्लियर रूपमा बुझिन्छ ल। यो पनि भयो, केही छैन। अब यहाँ हेर्ने, जुन यो इन्ट्रेस्टको कुरा छ नि, इन्ट्रेस्ट ब्याज भनेको त हामीहरूले ऋणबाट निकाल्नु पर्ने हो नि त। ऋण हेर्नु त, ब्याज, यो जुन ब्याज छ, ब्याज भनेको ऋण, यानी कि यो डेपबाट निकाल्नु पर्छ क्या। डेप हामीहरूको ऋण भनेको के छ, n/p0 * 1 - im भनेको हामीहरूको ऋण हो। यो ऋणको एउटा सर्टेन प्रतिशत के हुन्छ, ब्याज हुन्छ। यसरी हामीले इन्ट्रेस्टको गणना गर्नुपर्छ। यो यति भनेको त हामीहरूको ऋण हो नि त, डेप हो कि होइन भन्नु त। यो यति भनेको डेप हो नि त। यो डेपबाट हामीले के क्याल्कुलेसन गर्नुपर्छ, इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्छ ल। मानिलिउँ यो यति गर्दाखेरि हामीहरूको डेप 50,000 आयो अरे, 50,000 को 9% ब्याज बुझाउनु पर्ने भनेको छ भने 50,000 को 9% यहाँनिर निकाल्नु पर्ने हुन्छ ल। 9 पंचे 4500 गरेर यसरी हामीले गर्नुपर्ने हुन्छ। यो भयो हामीहरूको लङ पोजिसनमा भयो क्या। इक्विटी निकाल्ने, डेप निकाल्ने, टोटल एसिड्स र इन्ट्रेस्ट यसरी निकाल्नुपर्छ। अब सर्ट सेल पनि सजिलो छ। सर्ट सेल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भनेदेखि हामीहरूसित सेयर हुँदैन, ब्रोकेज फर्मबाट सेयर सापटी ल्याएर आजको दरभावमा हामीले बिक्री वितरण गरेको हुन्छ। ध्यान दिने ल, अलिकति कति सजिलो छ। हामीले सेयर सापटी ल्याएर आजको दरभावमा बिक्री गरेको हुन्छ। मानिलिउँ ल, यो एबीसी भन्ने कम्पनीको सेयर हैन, यहाँ ध्यान दिनु है, कति सजिलो छ। यो एबीसी भन्ने कम्पनीको सेयर 100 वटा हामीले सापटी ल्याएका छौँ अरे, 100 वटा सेयर सापटी ल्यायौँ र हामीले 100 रुपियाँ गोटाका दरले, ल मानिलिउँ ल 400 रुपियाँ गोटाका दरले बिक्री गर्यौँ अरे हैन। अनि पछि यो भविष्यमा गएर हामीले किन्नु पर्दा नि, किनेर तिर्नु पर्दाखेरि ल 200 रुपियाँमा किनेर तिर्नु पर्यो अरे। हो यस्तै कन्डिसन दिएको हुन्छ क्या। अब हामीले अघि के भन्यौँ भने यो क्याश बेसिसको त एक एकवटा मात्रै फर्मुला हो, यो सबै मार्जिन बेसिसको हो क्या। ऋण लिएर सेयरको कारोबार गरेको हुन्छ। यहाँनिर कति सजिलो छ, यहाँ हेर्दै मात्रै जानु। यो सर्ट सेलमा चाहिँ ब्रोकरेज फर्मबाट सुरुमा सेयर सापटी ल्याएर बिक्री गर्ने र पछि गएर मूल्य, भविष्यमा मूल्य जति हुन्छ त्यो मूल्यमा किनेर सेयर तिर्नुपर्ने हुन्छ क्या, सापटी तिर्नुपर्ने हुन्छ। त्यही भएर यो ऋण भनेको चाहिँ नि पहिले यहाँबाट हामीहरू थाल्छौँ। यो डेप भनेको चाहिँ नि
हामीले कतिवटा सेयर सापट्टि ल्याएका छौँ र भविष्यमा मूल्य जति हुन्छ नि भविष्यको मूल्य जति भए पनि हामीले किनेर तिर्नुपर्ने हुन्छ क्या। त्यही भएर भविष्यको मूल्य बराबरको चाहिँ हामीहरूको दायित्व हुन्छ, त्यसलाई चाहिँ हामीले ऋण सम्झिनुपर्ने हुन्छ, त्यसलाई हामीले डेट सम्झिनुपर्ने हुन्छ। डेट भन्नु, डेबिट ब्यालेन्स भन्नु, लोन भन्नु सबै एउटै हो, पछि हामीहरू डिस्कस गरिहाल्छौँ यसको बारेमा। त्यही भएर सर्ट पोजिसनमा के हुन्छ, हामीले सेयर सापट्टि ल्याएर बिक्री गरेको हुन्छ, आजको दरभावमा बिक्री गरेको हुन्छ, भविष्यमा मूल्य जति भए पनि हामीले किनेर तिर्नुपर्ने हुन्छ। त्यही भएर भविष्यको मूल्य जुन हुन्छ नि त्यो भविष्यको मूल्य जुन P1 हुन्छ नि त्यो त्यति बराबरको चाहिँ हामीले त्यसलाई डेट मान्नुपर्ने हुन्छ, ऋण मान्नुपर्ने हुन्छ ल। सबै यस्तै आउँछ क्या क्वेसन, कति सजिलो छ। यो सर्ट पोजिसनमा डेट निकाल्नु भनिदिन्छ अथवा यो लङ पोजिसनमा डेट निकाल्नु भनिदिन्छ। यसको बारेमा यो चिन्ने तरिका पनि म भन्छु हैन। भोलि सबै म यही कुरालाई सुरुमा पढाएर मात्रै अनि हिसाब गराउन थाल्छु ल। यो n/P1 भयो। अब यहाँ ध्यान दिने जुन यो टोटल एसिड्स भन्ने कुरा आएको छ नि सर्ट पोजिसनमा, हो यो टोटल एसिड्स भनेको चाहिँ के हुन्छ भनेदेखि नि जस्तै सर्ट पोजिसनमा ब्रोकेज फर्मबाट त्यतिकै हचुवाको तालमा सेयर सापट्टि ल्याएर बिक्री गर्न पाइन्छ भन्ने हुँदैन क्या। त्यो सेयर सापट्टि ल्याएर बिक्री गर्नका लागि अब त्यतिकै लु हामीहरू गयौँ ब्रोकरेज फर्ममा अनि सेयर सापट्टि दिनु भनेर सेयर सापट्टि ल्याएर हामीले बिक्री गर्यौँ, भोलि हामीहरू भाग्न पनि त सक्छौँ। हो त्यसको लागि हो त्यस्तो अवस्था सिर्जना नहोस् भन्नको लागि जुन यो सर्ट सेल हुन्छ नि, सर्ट सेलमा सेयर बिक्री गर्नको लागि सुरुमा हामीले धितो राख्नुपर्ने हुन्छ क्या। ब्रोकरेज फर्म समक्ष धितो राख्नुपर्ने हुन्छ। त्यही भएर यो टोटल एसिड्स भनेको चाहिँ नि टोटल एसिड्स भनेको चाहिँ क्यास प्लस इनिसियल डिपोजिट भन्ने हुन्छ ल। यसको बारेमा हामीहरू बुझ्छौँ है। इनिसियल डिपोजिट भन्ने कुरा, यो क्यास र इनिसियल डिपोजिट दुईटालाई जोड्यौँ भने चाहिँ जहिले पनि हामीहरूको टोटल एसिड्स निस्किन्छ। कुनमा? सर्ट पोजिसनमा। यति कुरा बुझ्नुपर्ने हुन्छ ल। पछि हामीलाई टोटल एसिड्स निकाल्नु भन्छ, टोटल एसिड्समा क्यास र इनिसियल डिपोजिटको पोर्सन कति कति हुन्छ त्यो छुट्याउनु भनेर क्वेसनहरू आउन सक्छ हैन। त्यही भएर यो सर्ट पोजिसनमा चाहिँ टोटल एसिड्स भनेको क्यास र इनिसियल डिपोजिट हुन्छ। अब यहाँ हेर्नु यो क्यास चाहिँ कसरी जेनेरेट हुन्छ भनेदेखि नि हामीले कतिवटा सेयर सापट्टि ल्याएको हो अनि आज सर्ट सेल भन्ने बित्तिकै सेयर सापट्टि ल्याएर सुरुमा बिक्री गर्ने हो नि त। त्यही भएर कतिवटा सेयर सापट्टि ल्याएको हो अनि कति रुपियाँको टाका दरले सुरुमा हामीले बिक्री गरेको हो हैन, त्यहाँबाट क्यास जेनेरेट हुन्छ। अनि प्लस इनिसियल डिपोजिट भनेको चाहिँ कतिवटा सेयर सापट्टि ल्याएको हो हैन अनि कति रुपियाँको टाका दरले बिक्री गरेको त्यसको एउटा सर्टेन प्रतिशत चाहिँ हामीले धितो राख्नुपर्ने हुन्छ, जसलाई इनिसियल मार्जिन भनिन्छ। हो यसो गर्ने बित्तिकै हामीहरूको के निस्किन्छ? टोटल एसिड्स निस्किन्छ। सर्ट पोजिसन भन्ने बित्तिकै सर्ट सेल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? सर्ट सेलमा चाहिँ टोटल एसिड्स भनेको क्यास प्लस इनिसियल डिपोजिट हुन्छ। क्यास भनेको कतिवटा सेयर सापट्टि ल्याएको हो, कति रुपियाँको टाका दरले बिक्री गरेको हो, त्यहाँबाट क्यास जेनेरेट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। प्लस अब त्यतिकै हामीले सेयर सापट्टि ल्याएर बिक्री गर्न पाउँदैनौँ, त्यसको लागि धितो राख्नुपर्ने हुँदो रहेछ। त्यो धितो पनि लगानीकर्ताको सम्पत्ति हो क्या। इनिसियल डिपोजिट क्यास प्लस इनिसियल डिपोजिट गर्ने बित्तिकै टोटल एसिड्स आउँदो रहेछ। क्यास भनेको कतिवटा सेयर ल्यायो, कति रुपियाँको टाका दरले बेच्यो। अनि इनिसियल डिपोजिट धितो चाहिँ के को आधारमा राख्ने त? सुरुमा धितो भनेको चाहिँ कतिवटा सेयर ल्याउने हो, कति रुपियाँको टाका दरले बेच्ने हो, त्यसको एउटा सर्टेन प्रतिशत हामीले धितो राख्नुपर्ने हुन्छ, जसलाई इनिसियल मार्जिन भनेर भनिन्छ ल। त्यही भएर अब यहाँ हेर्नु त कति सजिलो छ। यहाँनेरि पनि एन छ, यहाँनेरि पनि एन छ, यहाँबाट एन कमन आउँछ। अनि यहाँनेरि पनि P0 छ, यहाँनेरि पनि P0 छ, यहाँबाट पनि P0 कमन आउँछ। अब यहाँ n * P0 यहाँबाट कमन आइसक्यो भने यहाँ केही छैन भने 1 बाँकी रहन्छ, बिचमा प्लसको साइन छ। अनि यतापट्टि n * P0 हामीहरूको यहाँ कमन आइसके पछाडि उतापट्टि के बाँकी छ? इनिसियल मार्जिन भन्ने बाँकी छ। हो यसो गर्यो भने हामीहरूको के आउँदो रहेछ? यहाँनेरि टोटल एसिड्स आउँदो रहेछ। यो चाहिँ सर्ट पोजिसनमा भयो। सम्झिनु पर्ने कुरा के रहेछ? सर्ट पोजिसनमा टोटल एसिड्स भनेको क्यास प्लस इनिसियल डिपोजिट हुन्छ। इनिसियल के हुँदो रहेछ? डिपोजिट हुँदो रहेछ हैन। यो क्लासमा फेरि दोहोऱ्याउँछु ल, अहिले केही चिन्ता लिनु पर्दैन है। क्यास भनेको कतिवटा सेयर ल्याएको हो, कति रुपियाँको टाका दरले बिक्री गरेको हो, त्यहाँबाट क्यास जेनेरेट हुँदो रहेछ। अनि धितो भनेको चाहिँ नि जुन धितो छ नि इनिसियल डिपोजिट, धितो राख्ने भनेको चाहिँ जतिवटा सेयर सापट्टि ल्याएको हो, जति रुपियाँको टाका दरले बिक्री गर्न खोजेको हो, त्यसको एउटा सर्टेन प्रतिशत चाहिँ धितो राख्नुपर्छ, जसलाई इनिसियल डिपोजिट भनिन्छ हैन। कति सजिलो। यहाँ पनि एन छ, यहाँ पनि एन छ, एन कमन आयो। यहाँ पनि P0 छ, यहाँ पनि P0 छ, P0 कमन आयो हैन। अनि यो n * P0 सबै कमन आइसकेपछि यहाँ 1 रह्यो, बिचमा प्लस छ, उतापट्टि के बाँकी रह्यो? IM रह्यो। यही नै हामीहरूको के रहेछ? टोटल एसिड्स रहेछ ल। यो n * P0 टाइम्स 1 + IM चाहिँ हामीहरूको के हुँदो रहेछ? यो टोटल एसिड्स हुँदो रहेछ भनेर हामीले यसरी गर्नुपर्ने हुन्छ ल। सर्ट सेलमा जहिले पनि टोटल एसिड्स यस्तो हुँदो रहेछ भन्ने कुरा यो बुझिहालिन्छ। सजिलो छ ल, केही छैन, गाह्रो केही छैन। भोलि म सबै यो सुरुमै यो सबै कुरा म
दोहोऱ्याउँछु ल, दोहोऱ्याएर मात्रै गर्न थाल्छु है। यो अलिकति मजाले बुझ्नुपर्ने हुन्छ किनभने 12 मार्क्सको कुरा छ नि त। सबै क्वेसन भयो, भरको क्वेसन गराउँछु म, ओल्ड इज गोल्डबाट पनि हामीहरू गर्छौँ हैन। सबै गरिसके पछाडि अनि यो नबुझ्ने चान्सेसै हुँदैन क्या, केही हुँदैन। यो हुँदो रहेछ ल, यो टोटल एसिड्स भयो। अब हामीलाई के थाहा छ भने नि, अब एउटा कुरा यो त हामीले सुरुदेखि नै बुझेकै कुरा पनि हो हैन। जस्तै हामीले एउटा ब्यालेन्स सिटको फर्म्याटलाई हेर्यौँ भने हैन, ब्यालेन्स सिटको हामीहरूको एकापट्टि लायबिलिटी साइड हुन्छ, एकापट्टि हामीहरूको एसिड साइड हुन्छ हैन। यहाँनिर यो लायबिलिटी साइडमा हामीहरूको एउटा इक्विटी हुन्छ, अर्को हामीहरूको डेब्ट हुन्छ, यो कुरा त हामीलाई थाहा छ नि त। अनि एसिड साइडमा हामीहरूको फिक्स एसिड्सहरू हुन्छ, अनि करेन्ट एसिड्सहरू हुन्छ, यो पनि हामीलाई थाहा छ। यो एसिड जोड्दा यहाँनिर यो टोटल एसिड्स भनेर निस्किन्छ यतापट्टि, यतापट्टि टोटल लायबिलिटिज एन्ड इक्विटी भनेर निस्किन्छ। यहाँको टोटल, यो टोटल एसिड्स भन्नु र यो टोटल लायबिलिटिज भन्नु हामीहरूको एउटै हुन्छ क्या। त्यही भएर यो टोटल एसिड्स चाहिँ यसलाई नै हामीहरू के भन्न सक्छौँ, यही टोटल एसिड्सलाई यहाँनिर ल्याएर सार्न पनि सक्छौँ, दुईटा आपसमा बराबर हुन्छ नि त। अब के बुझ्नु पर्यो भने यो टोटल एसिड्समा यो डेब्टको भाग घटाइदिँदाखेरि नि, यो टोटलमा यो डेब्टको भाग घटाइदिँदाखेरि बाँकी रहेको इक्विटीको भाग आउँछ क्या। त्यही भएर यो इक्विटी निकाल्नका लागि चाहिँ नि हामीले यो इक्विटी निकाल्नका लागि चाहिँ जुन त्यो टोटल एसिड छ हो, त्यो टोटल एसिड्समा टोटल डेब्टको भाग घटाइदियो भने के को भाग आउँदो रहेछ, इक्विटीको पोर्सन आउँछ भनेर यसरी हामीले निकाल्नु पर्ने हुन्छ ल। टोटल एसिड्स भनेको हामीहरूको के रहेछ यहाँ हेर्नु त, n इन्टु p0 रहेछ इन्टु 1 प्लस im भनेको यो हामीहरूको के को पोर्सन रहेछ, टोटल एसिड्सको पोर्सन रहेछ, माइनस टोटल डेब्ट भनेको के छ, यी सबै माथि आइसकेको छ, n इन्टु p1 आइसकेको छ। अब यति यो र यो दुईटालाई हेर्नु त, यहाँनिर पनि n छ, यहाँनिर पनि n छ, n हामीहरूको कमन आउने रहेछ। अब यहाँ अरू n मात्रै कमन आयो, अरू यहाँ केही कमन छ त भन्नु त। यहाँनिर हामीहरूको p0 छ, यहाँनिर के छ p1 छ, त्यही भएर n p0 हैन। बाँकी के रह्यो यतापट्टि, यो n दुईटैबाट कमन आइसक्यो, यहाँनिर के रह्यो p0 इन्टु 1 प्लस im अनि माइनस यहाँ छ, अनि उतापट्टि के छ p1 भनेर यति बाँकी रहने रहेछ ल। त्यही भएर इक्विटी भनेको हामीहरूको के हुने रहेछ, n टाइम्स। हजुर फेरि म्युट भयो, कहाँबाट म्युट हुँदैछ आज, म्युट भयो हुँदैछ नि, बेला बेला म्युट हुँदैछ कि, भोलिदेखि यो प्रब्लम पनि सल्भ हुन्छ ल। लेखेको त देखिँदैछ नि हैन अहिले अलिअलि ल, ठिक छ। पढ्न थालेपछि चाहिँ हामीहरू एक दिनमै 2 दिन लगाएर एउटा च्याप्टर 2-3 घण्टा 4-5 घण्टामा एउटा च्याप्टरै सकिन्छ कि। त्यही भएर एब्सेन्सी भरिसक्कै नहुनु ल, प्र्याक्टिस त त्यति गर्नु पर्दैन हैन। यसरी हामीले के निकाल्नु पर्दो रहेछ, इक्विटी निकाल्नु पर्दो रहेछ ल, यसरी फर्मुला जेनेरेट गरेर। अनि अर्को एउटा कुरा चाहिँ के हुन्छ भने, जस्तै यो इन्ट्रेस्ट भनेको हामीले डेब्टबाट इन्ट्रेस्ट हुन्छ भनेका थियौँ नि, तर सर्ट पोजिसनमा चाहिँ नि के हुन्छ भने जुन हामीले सुरुमा धितोको रूपमा राखेको पैसा हो नि, हो त्यो धितोको रूपमा राखेको पैसाबाट ब्याज हामीहरू पाउँछौँ क्या। सर्ट सेलमा चाहिँ के हुन्छ भने नि, सर्ट सेलमा चाहिँ सुरुमा हामीले सेयर सापट्टि ल्याउनका लागि धितो राख्नुपर्ने हुन्छ त्यो ब्रोकरेज फर्ममा नि। त्यो धितो राखिसकेपछि जति पैसा हामीले धितो राखेको हो नि, हो त्यो धितो राखेको पैसाबाट हामीले ब्याज पाउने हो क्या। त्यही भएर यहाँ हेर्नु त, सर्ट सेलमा त इन्ट्रेस्टले रेट अफ रिटर्नलाई बढाएको छ नि त। त्यो इन्ट्रेस्टले रेट अफ रिटर्नलाई बढाउनुको मतलब के हुन्छ भने, सर्ट सेल गर्नका लागि, सेयर सापट्टि ल्याएर बिक्री वितरण गर्नका लागि सुरुमा ब्रोकरेज फर्ममा हामीले धितो राख्नुपर्ने हुन्छ। त्यो जति धितो पैसा राखेका छौँ त्यहाँबाट ब्याज क्याल्कुलेसन गरेर त्यो चाहिँ इन्भेस्टरले पाउँछ क्या, हामीहरूले पाउने हो। त्यही भएर यो इन्ट्रेस्ट भनेको अघि हामीले के भनेका थियौँ भने, जुन यो टोटल एसिड छ नि, यो टोटल एसिड्स भनेको सर्ट सेलमा क्यास प्लस इनिसियल डिपोजिट भनेका थियौँ हैन, इनिसियल डिपोजिट भनेका थियौँ। क्यास भनेको n इन्टु p0 हुन्छ भनेका थियौँ, अनि इनिसियल डिपोजिट भनेको n इन्टु p0 इन्टु im हुन्छ। सर्ट सेलमा चाहिँ हामीले कतिवटा सेयर सापट्टि ल्यायौँ, कति रुपियाँको टाका दरले बिक्री गऱ्यौँ, त्यहाँबाट क्यास जेनेरेट हुन्छ। अनि जतिवटा सेयर सापट्टि ल्यायौँ, जति रुपियाँको टाका दरले बिक्री गरेको हो त्यसको एउटा सर्टेन प्रतिशत चाहिँ हामीले धितो राख्नुपर्छ। यो हामीले राखेको धितो हो क्या, यो जुन धितो राखेको छ नि, हो यो हामीले राखेको धितोबाट हामीले ब्याज पाउने हो क्या यो सर्ट सेलमा। त्यही भएर इन्ट्रेस्ट भनेको चाहिँ हामीहरूको n इन्टु p0 इन्टु im जुन हुन्छ यो धितो राखेको हो, त्यो धितोबाट हामीले ब्याज क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, इन्ट्रेस्टको एमाउन्ट निकाल्नुपर्ने हुन्छ। प्रायः सर्ट पोजिसनमा इन्ट्रेस्टको कुरा हामीहरूलाई गर्दैन, इन्ट्रेस्टको कुरा दिएको हुँदैन। यदि गरिहाल्यो भने पनि हामीले यसरी इन्ट्रेस्ट निकाल्नुपर्ने हुन्छ। त्यस्तो केही गाह्रो कुरा यहाँनिर छैन ल, सजिलो छ, केही नै छैन। यसरी हामीले गर्नुपर्ने हुन्छ। यो पनि सक्यो ल। यो सबै म भोलि रिभाइज गर्छु ल। आज क्लास अलिकति डिस्टर्ब भएको छ, भोलि कन्टिन्यू म पहिले गराउँछु। तपाईँहरू सबैलाई सुरुमा चाहिँ म म्युट पार्छु ल, भोलिदेखि हामीहरू म्युट पार्छौँ, अनि त्यहाँदेखि पछाडि अन्तिममा फेरि नबुझेको
कुराको बारेमा छलफल गर्छौं बिचमा क्लासमा डिस्टर्ब नहोस् बोलदेखि हो यसरी भयो इक्विटीको पोजिसन भयो डेब्टको पोजिसन भयो टोटल एसेट्स इन्ट्रेस्ट यसरी हामीले निकाल्नु पर्ने हुन्छ ल अब यति कुरा जानिसके पछाडी नि यो च्याप्टरको इम्पोर्टेन्ट पार्ट हो भनेको नि मार्जिन कल भन्ने हुन्छ क्या ब्रोकरले अथवा ब्रोकरेज फर्मले थप पैसा माग गर्छ कि गर्दैन जुन हामीले ऋण लिएर शेयरको कारोबार भएको हुन्छ नि कहाँबाट त्यो डिस्टर्ब आउँदैछ कहाँबाट कसकोबाट आउँदैछ म्युट गर्ने बेला भयो यहाँसम्म देख्दै हुनुहुन्छ तपाईहरु भन्नु त यो देखिदैछ क्लियरली ल ठीक छ अक्षर बुझिन्छ नि हैन यतिको बुझिदैछ होला यो ल ठीक छ अब यहाँ हेर्ने यहाँ भन्दा पछाडी हामीले तीनवटा फर्मुला हेरौँ ल यसको यो फर्मुलाको बारेमा आज चिन्ता गर्नु पर्दैन ल हामीहरुको क्लास चाहिँ भोलिदेखि एक्चुअल रूपमा अब सुरु हुने भयो ल आज यो भन्न चाहिँ भने भोलि फेरि म यो कुरालाई दोहोर्याउँछु सुरुमा अनि फेरि गरौँला 12 मार्क्सको कुरा छ है 12 मार्क्स आउँछ यही च्याप्टरबाट अब मार्जिन कल भन्छ क्या मार्जिन कल जुन हामीले ऋण लिएर नि शेयरको कारोबार गर्छौं नि अब त्यो ऋण लिएर शेयरको कारोबार गरिसके पछाडी लगानीकर्ता डुब्ने चान्सेस भयो भने नि त्यो भोलिका दिनमा गएर जुन ब्रोकरेज फर्मबाट हामीले ऋण लिएको हुन्छ नि ब्रोकरहरू पनि डराउन थाल्छन् क्या ब्रोकरेज फर्म पनि डराउन थाल्छ अब ऋण लिएर यसले शेयरको कारोबार गरेको छ भोलिका दिनमा गएर यो डुब्ने चान्स चाहिँ देखा पर्दैछ भनेदेखि त्यो लगानीकर्ता डुब्ने चान्सेस देखा पर्न थाल्यो भने नि त्यो ब्रोकरले फेरि पैसाहरू माग्छ क्या अथवा धितोहरू माग्न थाल्छ त्यसलाई भन्छ मार्जिन कल भन्छ ल यो मार्जिन कल चाहिँ लङ पोजिसनमा पनि हुन्छ सर्ट सेलमा पनि हुन्छ ल मार्जिन कल अब यो सजिलो छ यहाँ भन्दा माथिको कुराको अलिकति कन्सेप्ट हामीले बुझिसके पछाडी मार्जिन कलमा हामीलाई त्यस्तो केही पनि समस्या हुँदैन अब प्राय जसो नि एक्जाममा 80 देखि 90% केसेसमा मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भनेर क्वेशन सोधिदिन्छ क्या अब यो पछि गर्न थाले पछाडी यसमा समस्या त केही रहदैन हैन मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भन्नु भने नि मार्जिन कल हुन्छ कि हुँदैन भनेर चेक गर्ने नि जम्मा तीनवटा तरिका छ क्या एउटा अन द बेसिस अफ मिनिमम कोल्याट्रल भन्छ मार्जिन कल हुन्छ कि हुँदैन भनेर चेक गर्नका लागि एउटा मिनिमम कोल्याट्रल हो यो मिनिमम कोल्याट्रलको आधारमा मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भन्छ अर्को एक्चुअल मार्जिनको आधारमा भन्छ क्या एक्चुअल मार्जिनको आधारमा मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भन्छ अर्को ट्रिगर प्राइसको आधारमा मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भन्छ क्या यो तीनवटा तरिका मध्ये कुनै एउटा तरिका हामीलाई आउन सक्छ यो बुझ्ने तरिका पनि सजिलो छ अहिले चाहिँ म सर्टकटमा अलिकति भन्दै जान्छु ल मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भन्छ मार्जिन कल भन्ने बित्तिकै नि अघि नै भनेको छ नि मैले सुरुमै यो मार्जिन बेसिस भन्ने बित्तिकै ऋण लिएर शेयरको कारोबार गरेको हुन्छ कोबाट ऋण लिन्छ ब्रोकरेज फर्मबाट लिएको हुन्छ हो त्यो ब्रोकरेज फर्मबाट ऋण लिएर शेयरको कारोबार गर्दाखेरि भोलिका दिनमा गएर लगानीकर्ता डुब्न सक्ने चान्सेस चाहिँ ब्रोकरेज फर्मलाई थाहा भयो भनेदेखि हैन हो त्यस्तो अवस्थामा त्यो डुब्नु भन्दा अगाडि नै ब्रोकरेज फर्मले त्यो कोल्याट्रल धितोको रूपमा पैसाहरू राख्न लगाउँछ अथवा सेक्युरिटिजहरू राख्न लगाउँछ हैन अब पैसा थप्नु भन्न सक्छ जसलाई मार्जिन कल भनेर भनिन्छ मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भनेर क्वेशनले हामीलाई भनेको हुन्छ क्या एउटा मिनिमम कोल्याट्रलको आधारमा एउटा एक्चुअल मार्जिनको आधारमा अर्को ट्रिगर प्राइसको आधारमा भन्छ पहिले ए नम्बरमा म गएँ ल अन द बेसिस अफ मिनिमम कोल्याट्रल ल मिनिमम कोल्याट्रलको आधारमा चाहिँ मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भन्छ यो मिनिमम कोल्याट्रललाई मार्जिन कल भ्यालु पनि भन्छ ल मिनिमम कोल्याट्रल भन्नु अनि मार्जिन कल भ्यालु भन्नु एउटै हो यो मिनिमम कोल्याट्रलको आधारमा मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भन्नु भने पहिले हामीले मिनिमम कोल्याट्रल निकाल्नु पर्ने हुन्छ र यो मिनिमम कोल्याट्रल निकाल्नका लागि डेब डिभाइडेड बाइ 1 माइनस एमएम भन्ने एउटा फर्मुला हुन्छ क्या एमएम भनेको चाहिँ मेन्टेनेन्स मार्जिन मेन्टेन गर्नुपर्ने कति प्रतिशत मार्जिन चाहिँ हामीले थप गर्नुपर्ने हुन्छ त्यसलाई मेन्टेनेन्स मार्जिन भनेर भनिन्छ पछि न्यूमेरिकल प्रोब्लम गर्दाखेरि मेन्टेनेन्स मार्जिनको बारेमा पनि म क्लियर पारिहाल्छु एउटा मिनिमम कोल्याट्रलको आधारमा भन्छ ल यो सर्ट लङ पर्चेजमा पनि सर्ट सेलमा पनि त्यसै भन्छ दुई तरिकाबाटै भन्न सक्छ हामीलाई अन द बेसिस अफ यतापट्टि पनि त्यही हो अन द बेसिस अफ मिनिमम कोल्याट्रल भन्छ ल मिनिमम कोल्याट्रल
यो मिनिमम कोल्याटरलको आधारमा मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भन्छ मिनिमम कोल्याटरललाई मार्जिन कल भ्यालु पनि भनिदो रहेछ हैन मिनिमम कोल्याटरलको आधारमा मार्जिन कल हुन्छ कि हुँदैन भनौँ भने सुरुमा हामीले मिनिमम कोल्याटरल भनेर निकाल्नु पर्ने हुन्छ यतापट्टि चाहिँ मिनिमम कोल्याटरल निकाल्न डेप डिभाइडेड बाइ 1 माइनस एमएम भन्ने हुन्छ यतापट्टि चाहिँ डेप टाइम्स 1 प्लस एमएम भन्ने हुन्छ ल कुरो भनेको एउटै छ यतापट्टि चाहिँ भागा हुँदो रहेछ यहाँ घटेर आउँदो रहेछ यतापट्टि चाहिँ मल्टिप्लिकेटिभ रूपमा हुँदो रहेछ हैन मल्टिप्लिकेटिभ फर्ममा हुँदो रहेछ अनि 1 प्लस एमएम भन्ने हुँदो रहेछ ल अब यो कति सजिलो छ यो सबै आफै बनाउन सकिन्छ यो डेप भनेको जुन छ नि डेप भनेको अघि भर्खर हामीले के गरेका थियो n * p0 e n * p0 * 1 माइनस आइएम लाई हामीले डेप मानेको थियो यहाँनेरि डिभाइडेड बाइ 1 माइनस एमएम भनेर यसरी यो फर्मुला एप्लाई गर्ने बित्तिकै हामीहरुको मिनिमम कोल्याटरल आयो अब यतापट्टि हेर्नु भयो भने यो डेप भनेको के हो त यहाँ हेर्नु त डेप भनेको हामीहरुको n * p1 रहेछ टाइम्स 1 प्लस यो एमएम भनेको मेन्टेनेन्स मार्जिन क्वेशनले हामीलाई दिएकै हुन्छ क्या यो मार्जिन कल हुन्छ कि हुँदैन मिनिमम कोल्याटरलको आधारमा भनौँ भने सुरुमा हामीले मिनिमम कोल्याटरल निकाल्नु पर्छ र त्यो मिनिमम कोल्याटरललाई एक्चुअल कोल्याटरलसँग कम्पेयर गर्नुपर्छ ल मिनिमम कोल्याटरललाई केसित कम्पेयर गर्नु पर्यो एक्चुअल कोल्याटरलसित कम्पेयर गर्नुपर्छ पछि यो सबै कुरा डिटेलमा म भनिहाल्छु हैन एक्चुअल कोल्याटरल भनेकै टोटल एसिड्स हो एक्चुअल कोल्याटरल भनेकै के रहेछ टोटल एसिड्स यहाँ हेर्नु त यसकै सिधा माथि हेर्नु त टोटल एसिड्स भनेको n * p0 पनि हुन सक्छ अथवा n * k पनि हुन सक्दो रहेछ p1 पनि हुन सक्दो रहेछ एक्चुअल कोल्याटरल भनेकै टोटल एसिड्स हो टोटल एसिड्स के छ n * p0 * 1 प्लस के छ हामीहरुको माथि आइएम भन्ने छ हो यसरी हामीले एक्चुअल कोल्याटरल निकाल्नु पर्छ मार्जिन कल हुन्छ कि हुँदैन मिनिमम कोल्याटरलको आधारमा भन्नु भने मिनिमम कोल्याटरल निकाल्नु पर्यो मिनिमम कोल्याटरल निकाल्न यतापट्टि डेप डिभाइडेड बाइ 1 माइनस एमएम यतापट्टि चाहिँ डेप टाइम्स 1 प्लस एमएम भन्ने हुँदो रहेछ हैन कुरो भनेको यो डेप जुन छ नि डेप भनेको के छ यहाँ माथि हामीहरुको आइहाल्यो यतापट्टि यो डेप भनेको के हो आइहाल्यो यो मिनिमम कोल्याटरललाई एक्चुअल है यतापट्टि कनेक्सनमा बस्ने बेला भयो एकछिन स्क्रिन पनि सानो आयो मोबाइलमा प्रब्लम भएर हो कि ल ठिक छ कोही बेला यो भोलिदेखि यो आज चाहिँ अब दुखै गरेर हेर्दै गर्नु ल यो म दोहोऱ्याउँछु भोलि सबै दोहोऱ्याउँछु के जिगज्याग भएर पढ्यो भनेदेखि यो कनेक्सनै टुट्छ पढाइप्रतिको भोलि रेगुलर रूपमा सुरुमा चाहिँ मै मात्रै भट्टाइराख्छु अनि गर्नुपर्छ ल मार्जिन कल हुन्छ कि हुँदैन मिनिमम कोल्याटरलको आधारमा भन्नु भने मिनिमम कोल्याटरल र एक्चुअल कोल्याटरल निकाल्नु पर्ने हुन्छ ल अब यो दुईटालाई कम्पेयर गर्नुपर्छ क्या यदि यो जुन छ नि यो एक्चुअल कोल्याटरल हो यो एक्चुअल कोल्याटरल सानो भयो भने चाहिँ इन्भेस्टरले मार्जिन कल प्राप्त गर्छ क्या ब्रोकरले माग्न थाल्छ क्या पैसा अथवा धितोहरू माग्न थाल्छ त्यही भएर यो जुन एक्चुअल कोल्याटरल छ नि इज लेस देन मिनिमम कोल्याटरल भन्छ क्या यदि यो एक्चुअल सानो भयो भने चाहिँ इन्भेस्टर विल रिसिभ अ मार्जिन कल भन्छ क्या इन्भेस्टर विल रिसिभ अ मार्जिन कल भन्छ ल रिसिभ अ मार्जिन कल भनेर यसरी हामीले गर्नुपर्ने हुन्छ क्या डिसिजन अन्तिममा दिनुपर्ने हुन्छ त्यो कुरा म भनिहाल्छु यतापट्टि पनि त्यही हो सेम डिसिजन जुन यो एक्चुअल कोल्याटरल सानो छ नि एक्चुअल कोल्याटरल इज लेस देन मिनिमम कोल्याटरल यदि यो एक्चुअल सानो छ भनेदेखि हामीहरू यो भ्यालु निकाल्छौँ नि त मिनिमम कोल्याटरल र एक्चुअल कोल्याटरलको जुन भ्यालु निस्किन्छ त्यति बेला त्यो एक्चुअल सानो छ भने चाहिँ हो यस्तो अवस्थामा चाहिँ के हुन्छ इन्भेस्टर विल रिसिभ द मार्जिन कल भन्ने हुन्छ इन्भेस्टर विल रिसिभ अ मार्जिन कल अब भन्नुको मतलब के रहेछ त यो एक्चुअल सानो भयो भने चाहिँ मार्जिन कल रिसिभ हुने रहेछ तर एक्चुअल ठुलो भयो भने चाहिँ मार्जिन कल रिसिभ हुने रहेन रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल हामीहरू मार्जिन कलमा छौँ है खाली एउटै कुरा किनभने एक्जाममा म्याक्सिमम झुक्याउने चाहिँ मार्जिन कलले हो क्या अरू केही झुकिँदैन यो केही पनि छैन मार्जिन कल आउँदा चाहिँ अलिकति झुकिन सक्ने चान्सेस हुन्छ हामीले रेगुलर हेरेका छैनौँ भने ल क्लास एटेन्ड गरेका छैनौँ भने एउटा मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु भन्छ मिनिमम कोल्याटरलको आधारमा चेक गर्नु भन्यो भने मिनिमम कोल्याटरल र हामीले एक्चुअल कोल्याटरल निकाल्नु पर्दो रहेछ कसरी निकाल्ने तरिका हामीले सिक्यौँ अनि अर्को एक्चुअल मार्जिनको आधारमा मार्जिन कल हुन्छ कि हुँदैन एक्चुअल मार्जिनको आधारमा भन्नु भन्छ अब एक्चुअल मार्जिनको आधारमा मार्जिन कल हुन्छ कि हुँदैन भन्नु भने नि हामीले एक्चुअल मार्जिन निकाल्नु पर्ने हुन्छ ल त्यही भएर अब त्यही समय हामीहरू मार्जिन कलमै छौँ एउटा ए नम्बरमा हामीले मिनिमम कोल्याटरलको आधारमा लेख्यौँ अब बी नम्बरमा हामीहरू जान्छौँ अन द बेसिस अफ
बेसिस अफ एक्चुअल मार्जिन भन्छ क्या यी एक्चुअल मार्जिन। अब यो एक्चुअल मार्जिन भनेको के हो यो सबै कुरा हामीहरू डिटेलमा पढ्दै जान्छौँ, केही छैन, यो सबै बुझ्नै पर्ने हुन्छ र हामीहरू बुझ्दै पनि जान्छौँ। मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्नु त लु। अब एक्चुअल मार्जिनको आधारमा भन्यो भने हामीले एक्चुअल मार्जिन निकाल्नु पर्ने हुन्छ ल। यतापट्टि पनि त्यही हो, अन द बेसिस अफ एक्चुअल मार्जिन भन्छ क्या यी एक्चुअल मार्जिन हो। यो एक्चुअल मार्जिनको आधारमा मार्जिन कल रिसिभ हुन्छ कि हुँदैन चेक गर्नु भन्छ। हो यो एक्चुअल मार्जिनको आधारमा चेक गर्नु भन्यो भने हामीले एक्चुअल मार्जिन निकाल्नु पर्ने हुन्छ। एक्चुअल मार्जिन निकाल्नका लागि एसिड्स माइनस डेब्टका मुनि एसिड्स भन्ने यो फर्मुला हामीहरू निकाल्छौँ क्या। एक्चुअल मार्जिन भनेकै यो इक्विटीको पोजिसन हुन्छ हैन, त्यो कसरी हुन्छ भन्ने कुरा प्र्याक्टिकली रूपमा हामीहरू चेक पनि गर्छौँ है, केही छैन। अब कति सजिलो यो विश्व ब्रह्माण्डकै सजिलो। यहाँ हेरौँ त यो जुन एसिड्स छ नि यो एसिड्स भनेको यहाँ माथि हेर्ने त एसिड्स भनेको के छ यी एसिड्स भनेको हामीहरूको n/p1 छ कि छैन, मेन फोकस चाहिँ हामीहरू यसलाई गर्छौँ ल। एसिड्स भनेको के छ n/p1 छ माइनस यो डेप भनेको के छ लु यसकै सिधा माथि हेर्नु त डेप भनेको के छ यी डेप भनेको n/p0 1 - im n/p0 * 1 - im हो कि होइन हामीहरूको डेप भनेको त्यो पनि छ हामीहरूको ठिक छ ल। डिभाइड बाइ यो एसिड्स भनेको के छ सिधा माथि हेर्ने एसिड्स भनेको के छ n/p1 सक्यो। यसरी हामीले निकाल्नु पर्यो ल। यतापट्टि पनि हामीहरू गर्दैछौँ है एक्चुअल मार्जिन, यतापट्टि पनि हामीले निकाल्नु पर्ने हुन्छ अन द बेसिस अफ एक्चुअल मार्जिन ल। यतापट्टि पनि एक्चुअल मार्जिन निकाल्न अघि चाहिँ हामीले के गर्यौँ भने एसिड्स माइनस डेब्टका मुनि एसिड्स गर्यौँ हैन। यहाँ चाहिँ हामीहरू फेरि त्यही एसिड्स माइनस डेब्टका मुनि के गर्छौँ यहाँ चाहिँ हामीहरू डेब्टले भाग गर्छौँ ल। यसरी डेब्टले भाग गर्छौँ। यहाँ चाहिँ एसिड्स माइनस डेब्टका मुनि एसिड्स थियो, यहाँ चाहिँ एसिड्स माइनस डेब्टका मुनि के हुन्छ डेब्ट हुन्छ हैन। अब यहाँ हेर्ने एसिड्स भनेको के हो माथि जाने एसिड्स भनेको के थियो यहाँ माथि सर्ट पोजिसनमा n/p0 * 1 + im भनेको हामीहरूको एसिड थियो माइनस डेप भनेको के छ यहाँ हेर्नु त डेप भनेको n/p1 छ n/p1 छ हामीहरूको डिभाइडेड बाइ फेरि डेप भनेको के छ हामीहरूको n के छ p1 छ। यसरी हामीले गर्नुपर्ने हुन्छ। अब कति सजिलो यहाँ हेर्नु है मार्जिन कल हुन्छ कि हुँदैन भनेर चेक गर्ने तीनवटा तरिका, यही तरिकामा हामीहरू छौँ है। म भने छु मार्जिन कल हुन्छ कि हुँदैन भनेर चेक गर्ने तीनवटा तरिका। एउटा अन द बेसिस अफ मिनिमम कोल्याटरलको आधारमा भन्छ, एउटा हामीले के को आधारमा लेख्यौँ मिनिमम कोल्याटरलको आधारमा, अर्को अन द बेसिस अफ एक्चुअल मार्जिनको आधारमा। यदि मार्जिन कल हुन्छ कि हुँदैन मिनिमम कोल्याटरलको आधारमा चेक गर्नु भन्यो भने त्यो मिनिमम कोल्याटरल र एक्चुअल कोल्याटरल निकाल्नुपर्छ। मार्जिन कल हुन्छ कि हुँदैन एक्चुअल मार्जिनको आधारमा चेक गर्नु भन्यो भने हो यो एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनलाई हामीले कम्पेयर गर्नुपर्ने हुन्छ क्या। त्यो मेन्टेनेन्स मार्जिन चाहिँ हामीले निकालिराख्नु पर्दैन। के कम्पेयर गर्नुपर्छ यो एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनलाई हामीले कम्पेयर गर्नुपर्छ। मेन्टेनेन्स मार्जिन चाहिँ हामीले निकाल्नु पर्दैन, त्यो अलरेडी क्वेसनमा दिएकै हुन्छ। अब यहाँ हेर्ने अघि के भनेको थियो यदि यो एक्चुअल सानो भयो भने मार्जिन कल रिसिभ हुन्छ। अघि हेर्नु त एक्चुअल कोल्याटरल र मिनिमम कोल्याटरललाई कम्पेयर गर्दा पनि एक्चुअल सानो भयो भने मार्जिन कल रिसिभ हुन्छ भनेको थियो नि। यहाँ पनि एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनलाई कम्पेयर गर्दा यदि एक्चुअल मार्जिन इज लेस देन मेन्टेनेन्स मार्जिन एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा सानो भयो भने इन्भेस्टर विल रिसिभ द मार्जिन कल भन्ने हुन्छ क्या। इन्भेस्टर विल रिसिभ द मार्जिन कल भन्ने हुन्छ रिसिभ अ मार्जिन कल। एक्चुअल सानो हुने बित्तिकै चाहे त्यो एक्चुअल कोल्याटरल होस् चाहे त्यो एक्चुअल मार्जिन होस् यदि त्यो एक्चुअल चाहिँ सानो भयो भने चाहिँ इन्भेस्टरले मार्जिन कल रिसिभ गर्छ। मार्जिन कल रिसिभ गर्छको मतलब जुन त्यो सेयर ऋण लिएर सेयरको कारोबार गरेको हुन्छ नि इन्भेस्टरले हो त्यो ऋणको पैसा डुब्छ होला भनेर त्यो ब्रोकरेज फर्मले चाहिँ धितोको रूपमा अथवा पैसाहरू थप्न लगाउँछ क्या। अब थप्ने बेला भयो थप्नु भनेर भन्छ। यहाँ पनि त्यस्तै यदि यो एक्चुअल मार्जिन जुन छ नि यो एक्चुअल मार्जिन इज लेस देन मेन्टेनेन्स मार्जिन हैन इन्भेस्टर विल रिसिभ द मार्जिन। केही छैन यो यति साह्रो सजिला छन् नि हिसाब यो एक दुईचोटि हामीले गर्न थालिसके पछाडि कति सजिला छन्। इन्भेस्टर विल रिसिभ अ मार्जिन कल भनेर यी केही छैन ल। म यो भोलि फेरि दोहोऱ्याउँछु है, आज क्लास अलिकति डिस्टर्ब भएको कारणले गर्दा कन्टिन्यू भोलि गर्न थालिसके पछाडि यो केही नै हुँदैन। यो देख्ने बित्तिकै हिसाबको एन्सर एकैचोटि मिलाउन सक्ने अवस्थामा हामीहरू पुग्छौँ।
मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्ने तीनवटा तरिका म भन्दै थिएँ। एउटा अन द बेसिस अफ मिनिमम कोल्याटरल, अर्को अन द बेसिस अफ एक्चुअल मार्जिन, अर्को अन द बेसिस अफ ट्रिगर प्राइस भन्ने हुन्छ क्या। के हुन्छ अरे अन द बेसिस अफ ट्रिगर प्राइस भन्ने हुन्छ। ट्रिगर प्राइस हो। यो ट्रिगर प्राइसलाई चाहिँ मार्जिन कल प्राइस पनि भन्छ ल। यसको बारेमा भोलि म फेरि लेखाउँछु है सुरुदेखि। यतापट्टि पनि अन द बेसिस अफ ट्रिगर प्राइस भन्ने। ट्रिगर प्राइसलाई चाहिँ मार्जिन कल प्राइस पनि भनेर भनिन्छ क्या। यो ट्रिगर प्राइसलाई चाहिँ मार्जिन कल प्राइस पनि भनेर भनिन्छ हो। यो मार्जिन कल हुन्छ कि हुँदैन ट्रिगर प्राइसको आधारमा चेक गर्नु भन्यो भने हामीले ट्रिगर प्राइस निकाल्नु पर्ने हुन्छ। ट्रिगर प्राइस निकाल्नका लागि नि 1 माइनस आइएम का मुनि 1 माइनस एमएम इन्टु P0 हुन्छ लङ पोजिसनमा हैन। अनि सर्ट पोजिसन केही पो छैन त हो। यतापट्टि माइनस का माइनस हुन्छ, उतापट्टि प्लस का प्लस, यतापट्टि माइनस का माइनस, उतापट्टि प्लस का प्लस। 1 प्लस आइएम का मुनि 1 प्लस एमएम इन्टु P0 यति गरेर हामीले ट्रिगर प्राइस निकाल्नु पर्ने हुन्छ। मार्जिन कल हुन्छ कि हुँदैन चेक गर्ने तीनवटा तरिका। एउटा अन द बेसिस अफ मिनिमम कोल्याटरल हो। त्यो मिनिमम कोल्याटरललाई एक्चुअल कोल्याटरलसित कम्पेयर गर्ने। अर्को अन द बेसिस अफ एक्चुअल मार्जिनलाई मेन्टेनेन्स मार्जिनसित कम्पेयर गर्ने। अर्को अन द बेसिस अफ ट्रिगर प्राइसलाई करेन्ट मार्केट प्राइस यानि कि P1 सित हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। ट्रिगर प्राइसलाई करेन्ट मार्केट प्राइस यानि कि केसित कम्पेयर गर्नुपर्ने हुन्छ P1 सित। करेन्ट मार्केट प्राइसलाई चाहिँ एक्चुअल मार्केट प्राइस पनि भनिन्छ। यदि अब योबाट डिसिजन दिँदा चाहिँ ठिक्क उल्टो हुन्छ क्या। ठिक्क उल्टो हामीले सम्झिनु पर्ने हुन्छ। जस्तै मार्जिन कल हुन्छ कि हुँदैन मिनिमम कोल्याटरलको आधारमा भन्नु भन्यो भने यदि मिनिमम कोल्याटरललाई एक्चुअल कोल्याटरलसित कम्पेयर गर्ने, यदि यो एक्चुअल सानो भयो भने मार्जिन कल रिसिभ गर्छ लङ पोजिसनमा पनि सर्टमा पनि। मार्जिन कल हुन्छ कि हुँदैन एक्चुअल मार्जिनको आधारमा भन्नु भन्यो भने यदि यो एक्चुअल मार्जिन सानो भयो भने, यो एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा सानो, एक्चुअल सानो भयो भने चाहिँ मार्जिन कल रिसिभ गर्छ लङ पोजिसनमा पनि सर्ट सेलमा पनि। तर ट्रिगर प्राइसमा चाहिँ ठिक्क डिसिजन उल्टो हुन्छ। लङ र सर्टमा किन उल्टो हुन्छ भन्ने कुरा पनि म भन्छु ल। त्यो न्युमेरिकल प्रोब्लम बुझाउँदाखेरि त्यहाँ हामीले बुझ्नै पर्ने हुन्छ अनिवार्य रूपमा। जस्तै यहाँ चाहिँ के हुन्छ भने यदि इफ करेन्ट मार्केट प्राइस P1 फल बिलो द ट्रिगर प्राइस देन द इन्भेस्टर विल रिसिभ द मार्जिन कल भनेर भन्छ क्या। जस्तै यो जुन हामीले ट्रिगर प्राइस निकाल्यौँ नि ल समथिङ लु 50 रुपैयाँ निकाल्यौँ अरे ट्रिगर प्राइस। जुन हामीले यो प्राइसको एउटा लिमिट हो है ट्रिगर प्राइस भनेको। ट्रिगर प्राइस हामीले 50 रुपैयाँ निकाल्यौँ भने यदि यो 50 रुपैयाँ भन्दा हामीहरूको करेन्ट मार्केट प्राइस यानि कि P1 चाहिँ सानो भयो भने, जति एमाउन्ट बराबरले सानो भयो नि त्यति रुपैयाँ चाहिँ ब्रोकरले मार्जिन कल गर्छ, त्यति रुपैयाँ चाहिँ पैसा माग्छ अथवा धितो रूपमा राख्न लगाउँछ। जस्तै हामीले ट्रिगर प्राइस 50 निकाल्यौँ तर P1 चाहिँ हामीहरूको ल 40 रुपैयाँ छ अरे। 40 रुपैयाँ माने यो जुन ट्रिगर प्राइस भन्दा कतिले कम्ती भयो P1 10 ले कम्ती भयो भने एउटा सेयर बराबर 10 रुपैयाँ चाहिँ पैसा माग्छ अथवा धितोको रूपमा राख्न लगाउँछ क्या। धेरैवटा सेयर छन् भने 100 वटा सेयर छन् भने 100 × 10 भनेको 1000 रुपैयाँ चाहिँ हामीले धितोको रूपमा राख्नुपर्ने हुन्छ अथवा फेरि पैसा बुझाउनु पर्ने हुन्छ ब्रोकरेज फर्मलाई। त्यही भएर हामीले के मात्रै बुझ्नु पर्यो भने यदि यो ट्रिगर प्राइस भन्दा करेन्ट मार्केट प्राइस P1 यदि सानो भयो भने त्यो सानो भएको अवस्थामा चाहिँ इन्भेस्टरले मार्जिन कल रिसिभ गर्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। पक्नु ल यो एकैचोटिमा मेटाइहाल्छु कि यो पनि भयो है। यो सजिलो छ। अब यसको इन्टरप्रिटेसन अथवा यसको डिसिजन दिँदाखेरि हामीले गर्नुपर्ने भनेको इफ हैन डिसिजनमा चाहिँ के लेख्नु पर्यो भने इफ करेन्ट मार्केट प्राइस, यसको करेन्ट मार्केट प्राइस अथवा यो P1 हैन इज लेस देन अथवा फल बिलो द ट्रिगर प्राइस TRIGGER ट्रिगर प्राइस यानी कि TP देन द इन्भेस्टर विल रिसिभ द मार्जिन कल, विल रिसिभ अ मार्जिन कल भनेर हामीले भन्नु पर्यो क्या। कति सजिलो छ। जुन ट्रिगर प्राइस हो त्यो ट्रिगर प्राइस भन्दा करेन्ट मार्केट प्राइस यानी कि P1 चाहिँ फल बिलो भयो तल झरो भनेदेखि हो त्यस्तो अवस्थामा चाहिँ इन्भेस्टरले मार्जिन कल रिसिभ गर्छ भनिदिने। यतापट्टि ठिक्क उल्टो हुन्छ। यहाँ चाहिँ के हुन्छ भने जुन ट्रिगर प्राइस हो यो ट्रिगर प्राइस भन्दा P1 चाहिँ हायर भयो भने, धेरै भयो भने, मानिलिउँ ल हामीले यहाँनिर चाहिँ 50 रुपैयाँ निकालेका छौँ, हामीले यो ट्रिगर प्राइस 50 निकालेका छौँ, P1 चाहिँ 60 भयो भने जतिले धेरै भयो नि त्यति बराबरको
चाहिँ मार्जिन कल रिसिभ हुन्छ। थोर हुन्जेलसम्म ट्रिगर प्राइस भन्दा P1 यदि कम्ती नै छ भने चाहिँ मार्जिन कल रिसिभ गर्दैन, तर बढो भने चाहिँ मार्जिन कल रिसिभ गर्छ। यहाँ सम्झिनु पर्यो डिफरेन्ट। ट्रिगर प्राइस भन्दा P1 थोरै भयो भने मार्जिन कल रिसिभ गर्छ यसमा लङ पर्चेजमा, तर सर्ट सेलमा चाहिँ ट्रिगर प्राइस भन्दा मार्केट प्राइस धेरै भयो भने चाहिँ मार्जिन कल रिसिभ गर्छ भन्नु पर्यो क्या। कति सजिलो छ। लङ पर्चेजमा ट्रिगर प्राइस भन्दा मार्केट प्राइस थोरै भयो भने मार्जिन कल रिसिभ गर्छ, यहाँ चाहिँ ट्रिगर प्राइस भन्दा मार्केट प्राइस धेरै भयो भने मार्जिन कल रिसिभ गर्छ। यो जुन बुझ्ने कुरा छ नि, यो फर्मुला त्यो रटिराख्नु केही पर्दैन तपाईहरुले ल। यो केही नगरिकन बस्नु, न्यूमेरिकल प्रब्लम गर्दाखेरि यो कति धेरै सजिलो छ भन्ने कुरा त्यहाँनिर थाहा पाइहाल्छौँ क्या हामीहरू। केही गर्नै पर्दैन, रट्नु सट्नु पर्दैन। यसको पनि डिसिजनमा लेखिदिइहाल्छु ल। यो यहाँनिर लेख्दाखेरि चाहिँ यसको डिसिजनमा इफ करेन्ट मार्केट प्राइस भनेकै P1 हो ल। करेन्ट मार्केट प्राइस यानी कि जुन यो P1 छ हो, यो P1 चाहिँ इज हायर देन क्या, धेरै भयो भने हायर देन द ट्रिगर प्राइस, ट्रिगर प्राइसलाई मार्जिन कल प्राइस पनि भनिन्छ ल। ट्रिगर प्राइस देन द इन्भेस्टर विल रिसिभ द मार्जिन कल। धेरै भयो भने ट्रिगर प्राइस भन्दा के भन्दै हुनुहुन्छ? के भन्नुभएको हो अहिले? मार्जिन कल ठिक छ। यहाँसम्म हामीले यो च्याप्टरमा जान्नुपर्ने यति हो क्या। जान्नुपर्ने भन्दा पनि यो हेर्नुपर्ने चाहिँ यति हो। यो मजबुत जानिराख्नु पनि पर्दैन क्या, यो सजिलो छ कि ल। यो सार्नतिर तपाईहरुले भरिसके, सार्नतिर ध्यान नदिएकै राम्रो, किनभने यो सबै आउँछ कि यो सानै हुँदाखेरि यो त आउँछ नि त त्यतिकै। रेकर्ड क्लियर देखिन्छ नि त मोबाइलमा क्युआर छ भने नि, तपाईहरुको क्युआर स्क्यानर छ भने यहाँनिर क्युआर पनि गर्न सक्नुहुन्छ क्या। यो गर्ने यो पीडीएफ चाहिँ अलरेडी मोबाइलमा आइहाल्छ, त्यही भएर पढाका बेला चाहिँ सार्नु भन्दा पनि नि ध्यान दिएर क्लास मात्रै एटेन्ड गर्नुभयो भने भइहाल्छ ल। यो कुरा सबै भोलि पनि म गराउँछु हैन। सारेर चाहिँ टाइम लस नगर्नु ल। भरिसक्कै यो बुझ्ने कोसिस गर्दै जाने। प्रत्येक पेजको गरिराख्नु पर्दैन, एउटा गर्दा हुन्छ ल। ठिक छ त्यो पनि ल। यस्तो भयो, यो चाहिँ भयो हामीहरूको इन्भेस्टमेन्टको यो च्याप्टर 2 को कुरा भयो ल। आज चाहिँ हामीहरूको नेटको प्रब्लम भएको कारणले नि भोलि हामीहरू यो नेटलाई पुरा व्यवस्थित गर्छौँ कि अलिकति फास्ट ट्र्याकमा लान्छौँ। तपाईहरुले पनि त्यो अलिकति नअड्किने खालको नेट छ भने त्यसलाई युज गर्नु होला। भोलिदेखि चाहिँ हामीहरू पुरा फुल क्लास यहाँनिर गराउँछौँ ल। तपाईहरुले पनि टाइम चाहिँ ठ्याक्क ल 6 बजीदेखि 10 बजीसम्म चाहिँ मिनिमम होला हाम्रो टाइम। कम्तीमा पनि त्योभन्दा धेरै नै हुन्छ, त्योभन्दा थोरै चाहिँ टाइम हामीहरूको कहिल्यै हुँदैन ल। जहिले पढ्नुपर्छ 4 घण्टा चाहिँ मिनिमम हामीहरूको थोरैमा। त्यहाँदेखि उता 11 साढे 11 सम्म पनि हामीहरू जान सक्छौँ ल। कसैलाई केही सोध्नु छ भन्नु त, केही त्यस्तो केही लागेको छ भने सोधिराख्नु हैन। केही नगर्नु, यो चिन्तै छाड्दिनु। यो किन चिन्ता, यो हैरान नलिनु न, यो बेकारको यो टेन्सन। यो म भोलि तपाईहरुलाई फेरि आज यो प्रब्लम भयो क्या, बिचमा डिस्कनेक्ट हुँदै आयो, भोलि फेरि 0 लेभलबाट थाल्छौँ हामीहरू। त्यो त चिन्तै नगर्नु न। त्यो क्लास रेगुलर हुन थालिसकेपछि रेकर्डेड भिडियोहरू प्रत्येक हैन त्यो आइडी पासवर्ड अनुसारको आफ्नै तपाईहरुको पेजमा आइहाल्छ। त्यो चिन्तै छोड्दिनु न, त्यो सबै ग्रुपमा आउँछ। अरु सोध्नु पर्ने भन्नु त कसैलाई केही? तर यहाँ पहिले लङ पोजिसनको सकेर अनि सर्ट पोजिसनको गर्दाखेरि चाहिँ हामीलाई पनि फर्मुला पढ्न अलिक सजिलो। फर्मुला पढ्नै पर्दैन, त्यो छोड्दिनु न त्यस्ता कुरा, केही पर्दैन, नपढ्नु छोड्दिनु, त्यो आफै आउँछ। म भनेको भनै गर्छु, भनेको भने 4 घण्टा भनेको भने गर्दाखेरि बिचमा त्यही इरिटेट हुन्छ, फेरि बिर्सिन्छ, फेरि सम्झिन्छ, फेरि बिर्सिन्छ, अन्तिममा चाहिँ सम्झाएरै छोड्छु। छोड्दिनु त्यो, छोड्दिनु। अरु भन्नु त? हजुर बुकबाट सेटबाट हैन। अनि बुकमा अहिले लेटेस्ट बुकमा चाहिँ धेरै क्वेसनहरू छैन नि, अनि एक्स्ट्रा क्वेसन हामीले लगभग त्यहाँ बुकमा जति क्वेसन छन् त्यसको 4 गुणा धेरैसम्म चाहिँ कमर्सियल बैंक म्यानेजमेन्टको अरु एक्स्ट्रा क्वेसन गर्नुपर्छ हामीले। गराउँछु
सबै गराउँछु। फिम पनि हो, पढ्ने चिन्तै छोडिदिनु न, केही चिन्ता छोडिदिनु। फिम पनि हुन्छ, ब्याङ्किङ पनि हुन्छ, फाइनान्स इन्भेस्टमेन्ट पनि हुन्छ होइन। नबुझेको कुराहरू चाहिँ सोधिराख्नु पर्यो, क्लास चाहिँ रेगुलर एटेन्ड गर्नु पर्यो, त्यति हो। हजुर, कर्पोरेट पनि भोलिदेखि हामीहरूको रेगुलर इन्भेस्टमेन्ट र कर्पोरेट आज नेटमा प्रब्लम अलि आए जस्तो छ होइन। भोलिदेखि मिनिमम 4 घन्टा हामीहरू, कम्तीमा 4 घन्टा। सबै क्लास एकै दिनमा हुँदैन कि, एकै दिनमा सबै सब्जेक्टको भयो भने त्यो प्र्याक्टिस गर्ने टाइम पनि हुँदैन, त्यो इफेक्टिभ पनि हुँदैन होइन। जस्तै अब यो मार्केट एन्ड ट्रान्जेक्सनसितै रिलेटेड भयो भने त एउटै रुल्सले काम दिन्छ नि त। त्यही भएर 2टा सब्जेक्ट लिन्छौँ हामीहरू सुरुमा, 2टा सब्जेक्ट सक्छौँ, अनि फेरि अरू 2टा सब्जेक्ट केही छैन, फिल्म ब्याङ्किङ केही छैन कि, त्यो चिन्तै नगर्नु न, कोर्सको चिन्तै नगर्नु न, कोर्स सकिँदैन भन्ने नि हुँदैन। एक्जाम आउनुभन्दा 5-10 दिन अगाडि, 12-15 दिन अगाडि नै सक्छौँ हामीहरू। अरू भन्नु त, अरू फिम भन्नु, फिम हुन्छ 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 हुन्छ, फिम हुन्छ। पहिले इन्भेस्टमेन्ट र ब्याङ्किङ पढाउँछु कि, इन्भेस्टमेन्ट र फाइनान्स पढाउँछु, अनि फिम र ब्याङ्किङ। त्यो चिन्तै नलिनु न, क्लासको त चिन्तै नलिनु न। हजुर, के भन्नुभयो फेरि भन्नु त एकचोटि। त्यही भएर 4थको क्लास चाहिँ सबै मैले गराउने हो क्या यसपालि। अरू ब्याचको क्लास चाहिँ सरहरू हुनुहुन्छ होइन। 4थमा चाहिँ म फुल्ली टाइम तपाईँहरूसित हुन्छु, 5 घन्टा दिनको, 4-5 घन्टा। ल, अरू तयारी चाहिँ यो भनेको चाहिँ मान्नु क्या, कम्तीमा पनि नि, कम्तीमा पनि यो 4th इयरको यो न्युमेरिकलमा चाहिँ आओस् क्या, थोरै आउँदै आएन, रिचेक गर्ने अवस्थामा पुग्योस् क्या, 98 आएर 2 मार्क्स कता गयो भनेर रिचेक गर्न मन लागोस् क्या। मेहनत गर्नु पर्यो ल यहाँ। हजुर, के भन्नुभयो? इलुस्ट्रेसनहरू त्यो आवश्यकै पर्दैन कि, सबै क्वेसन बाँकी नै राख्दिनँ म, सबै प्रब्लमहरू किताब अगाडि राख्नु भरिसकेँ होइन। यहाँ PDF पनि हुन्छ हामीहरूसित, उपलब्ध नि भएन भने पनि त्यस्तो समस्या नपर्ला। अस्मिता पब्लिकेसनबाट गरौँ कि, अलि इफेक्टिभ क्वेसनहरू पनि अलि धेरै छन्, गराउँछु, त्यो छोडिदिन्न। क्वेसनहरू कहाँ त्यस्तो मुला कुरामा अड्किराख्नु भएको। हजुर, केहीमा प्रब्लम भयो होला कि, भन्नु त अरू। आज चाहिँ यो प्रब्लम आयो भन्दै हुनुहुन्छ कि, अब गर्दाखेरि भोलि फेरि दोहोऱ्याउनु पर्छ, भोलिदेखि चाहिँ अप टु डेट हुने हो होइन। भोलिदेखि चाहिँ तयारी गर्नु न, 4-5 घन्टा छुट्याउनु न, मिनिमम छुट्याउनु क्या, यो भनेको मान्नु आखिरी हाम्रै लागि भए पनि। पढ्ने कि, यहाँ मैले भने नि आओस् कम्तीमा पनि 97-98 चाहिँ टार्गेट राख्ने, कम्तीमा टार्गेट। फेरि आउँदै, हजुर हजुर, अरू भन्नु त, केही सोध्ने ओर्ने। फीको कसले भन्दै हुन्थ्यो, फीमा कन्फ्युज, यो थोरै भएर कन्फ्युज हुनुभएको कि धेरै भएर कन्फ्युज हुनुभएको कि, 1500 एउटाको कि, आधी सब्जेक्टको कि, 1 महिनाको कि के भन्दै हुनुहुन्थ्यो। के हो मनोज सर फीको कुरा? फीको कुरा मनोज सर आएर भनिदिनुहुन्छ ल, क्लियर। एकछिन बस्नु तपाईँहरूले, झुकिराख्नु भएको थियो, कति सबै होला 4वटा सब्जेक्टको होइन। थोरै यसपालि चाहिँ हामीहरूको यो चाहिँ के थियो भने, फ्रीमै सबै क्लास सञ्चालन यो सेम्पल टेक्निकलको माध्यमबाट यो गराउन आँटेका थियौँ क्या। फेरि त्यो हुँदाखेरि क्लास जोइन नहुने, अलिकति लापरवाही बढ्ने भएको कारणले मिनिमाइज क्या, मिनिमम राखेर गर्नुभएको अरे सरहरूले।
हजुर राम्रो लाग्यो सर। ल ठिक छ, त्यस्तो छ। ल अब पढ्न चाहिँ आज के बार, आज के बार, मङ्गलबार खरो बार नथाल्नु, छाडिदिनु किताब, नहेर्नु, नखोल्नु किताब। भोलि पनि क्लास मात्रै एटेन्ड गर्ने, पर्सि बिहिबार राम्रो बारदेखि एकदम खतरनाक तरिकाले अलिकति पढ्दै जानु पर्यो ल। केही छैन, प्रब्लम केही हुँदैन। हामीहरूको इन्भेस्टमेन्टमा 10वटा च्याप्टर क्या, अति सजिला छन् च्याप्टर, केही नै छैन क्या, त्यो केही नै छैन क्या। अनि फाइनेन्समा 8वटा च्याप्टरमा हिसाब फेरि कन्फर्म सबैबाट आउने छन् क्या। 60-70 मार्क्स ल्याउनका लागि त त्यो केही नै हुँदैन। 60-70 मार्क्स त मार्क्स जस्तो पनि लाग्दैन क्या, त्यो केही नै हुँदैन त्यो गरेपछि नि। 8वटा च्याप्टर हो। अनि अन्तिममा मर्जर एन्ड एक्विजिसनबाट हामीहरूलाई एउटा 10 मार्क्सको थ्योरिटिकल क्वेसन जहिल्यै सोध्छ। 90 मार्क्सको क्वेसन त फिक्सै भन्दा पनि हुन्छ फाइनेन्समा त झन्। अनि बाँकी रहेको 10 मार्क्स चाहिँ मजाले क्लास एटेन्ड गरेर कन्सेप्ट बुझेको छ भने त्यो पनि मिलाएर लेख्न सकिन्छ क्या, गाह्रो केही हुँदैन। तर अलिक गर्नु ल, मेहनत चाहिँ आफ्नो ठाउँबाट चाहिँ गर्नु पर्यो नि त नि, आफूले नगरी त हुँदैन। फेरि त्यो एउटा मैले किताब पढेको थिएँ, रोनाल्डोले खेलेको देखेर कहिल्यै रोनाल्डो हुँदैन, रोनाल्डो हुनका लागि मैदानमा उत्रिनुपर्छ, हुन नसके पनि त्यसको लेभल बराबरको तल्लो लेभलसम्म पुगिन्छ भन्ने त्यो गरेको थियो क्या। हेरेरै मात्रै होइन, मैदानमा उत्रिनु पर्यो क्या, जहिले मैदानमा उत्रिनु पर्यो, रेगुलर मैदानमा उत्रिने भनेको जहिले क्लास चाहिँ एटेन्ड गर्नु पर्यो। प्र्याक्टिस हुन्छ क्या, कन्सेप्टहरू अलिअलि पनि बुझिरहेको हुन्छ होइन, नबुझेको कुरा सुत्दै जान्नु पर्यो। अरू भन्नु त, सोध्नु त केही छ त्यस्तो क्लासको बारेमा बुझ्न बाँकी छ भने भन्दै जानु होइन। क्लास चाहिँ भोलिदेखि ल 4-5 घन्टा छुट्याउनु रेगुलर, यो नसार्नु, यो पढाएको बेला नसार्नु क्या, छोडिदिनु। आउँछ रेकर्डेड भिडियो, फेरि हेर्नु एकचोटि, फेरि रिभाइज हुन्छ। एकचोटि यहाँ गराउँछौँ त्यत्तिकै नसारिकन बस्नु, क्यालकुलेटर चाहिँ अगाडि होस् क्यालकुलेसन गर्नको लागि होइन, कापीमा नसार्नु। अनि पढिसकेपछि फेरि कति पो बुझेँ भनेर एकचोटि आफै गर्ने कोसिस गरी हेर्नु। अनि आफै गर्ने कोसिस गर्दा अनि नबुझेको के हो भन्ने थाहा हुन्छ क्या, प्र्याक्टिस बढ्छ। त्यो गराउँदाखेरि भरिसके नसार्नु भन्छु म चाहिँ, सार्नै पर्दैन पनि हो, केही त्यो आउँछ, त्यो गर्न सक्नुहुन्छ कि। क्लास चाहिँ लिनु, रेगुलर लिइसके पछाडि अनि आफै गर्ने कोसिस चाहिँ गर्नु ल। मेहनत चाहिँ क्वेसनहरू सबै ओल्ड इज गोल्डबाट बुकबाट सबै नछोडी गराउँछु, सबै नै गराउँछु, रिप्र्याक्टिस चाहिँ गर्नु अलिअलि। अरूले भन्नु त, कोही केही सोध्नु पर्ने? हजुर आउँछ, पठाउनुहुन्छ होइन सर, आउँछ नि ल। भोलिदेखि आउँछ अरे, इन्डिभिजुअल हुन्छ कि आइडी छुट्टै, पासवर्ड छुट्टै हुन्छ, नम्बर एउटा मोबाइलबाट केबाट हुन्छ, सरहरूले भेरिफिकेसन गर्नुहुन्छ। आउँछ तपाईँहरूलाई। के छ ल त्यो सिस्टम चाहिँ सरहरूसित बुझ्नुपर्ने हुन्छ तपाईँलाई, मलाई केही थाहा छैन त्यो सिस्टमको बारेमा। जुम के हो सर? जुमबाट चाहिँ त्यो अनसेक्युर्ड हुन्छ, के भयो होला क्या त्यो टेक्निकल प्रब्लम। अनि यता यो केबाट हो? टिम्सबाट, टिम्सबाटै गराउनुहुन्छ होला हो। सरले भनिदिनुहुन्छ होला, सरले 1-2वटा कुरा भनिदिनुहुन्छ, त्यसको बारेमा जानकारी दिनुहुन्छ कि। आज मैले अब यति नै गरेँ होला ल, भोलिदेखि हामीहरू रेगुलर हुन्छौँ होइन, बुझिहाल्नुभयो। किताब सम्भव भएसम्म किताब र ओल्ड इज गोल्ड, अस्मिता पब्लिकेसनको, अनि क्यालकुलेटर ल, पेन्सिल, इरेजर, सार्पनर के चाहिन्छ राखिराख्नु न, काम आउन सक्छ। गराएको बेलामा चाहिँ नगर्नु, भोलिदेखि अगाडि नि ल, भरिसके 5 मिनट चाहिँ अगाडि नै जोइन भएर बसिराख्नु न तपाईँहरू, म आएर अनि खुरुखुरु गराउन पाउँछु, हुन्छ नि ल। म तपाईँहरूले इन्डिभिजुअल त्यहाँ नाम टिप्नु भएको होला, के होला, सर आउनुहुन्छ होला जानकारी दिन, म चाहिँ निस्केँ अहिले। हस् अरे त्यो चिन्तै सब छोडिदिनु न, चिन्तै नगर्नु, त्यो सब आउँछ, सब पिडिएफ पनि आउँछ, सबै आउँछ ल। म निस्केँ ल, आजलाई बिदा गरेँ मैले, बिदा लिएँ। आउनुहुन्छ ल, सर आउनुहुन्छ जानकारीको लागि चाहिँ। गर्मी हुँदो रहेछ त एउटा।
तपाईहरु सबैजनालाई नमस्कार। हामीले आजबाट बीबीएस 4th इयरको फाइनान्स ग्रुपको क्लासहरु सञ्चालन गरिरहेका छौं। बिचमा केही समस्याहरु भए पनि भोलिदेखि हाम्रो त्यो कक्षाहरु निरन्तर हुनेछ र त्यो समस्याहरु हामी हटाउने प्रयास गर्नेछौं। र तपाईहरुलाई हामीले इन्डिभिजुअली रूपमा विभिन्न म्यासेजहरु गर्न नसके पनि धेरै म्यासेजहरु आइरहेको कारणले गर्दा हामीले त्यो सबै म्यासेजहरु हामीले तपाईहरुलाई इन्डिभिजुअली रूपमा फर्काउन सकेनौं र त्यो प्रति हामी क्षमा प्रार्थी छौं। हामीले हिजैबाट क्लासहरु हुने भनेको भए पनि यो टेक्निकली रूपमा विभिन्न समस्याहरु भएको कारणले गर्दा हामीले हिजोबाट सञ्चालन गर्न सकेनौं। त्यो तपाईहरुलाई हामीले ग्रुपबाट पनि जानकारी गरायौं र अब हामीलाई चाहिँ यो फी को सन्दर्भमा के छ भने हामीले प्रत्येक सब्जेक्टको फी भनेको 500 रुपैयाँको हिसाब ल आज यति भन्दै हजुर हजुर भन्नु त मैले अलिक सुनिन। पेमेन्ट गर्ने तपाईले पठाएको क्यूआर मा हो नि भने हजुर हजुर क्यूआर मा हो। तपाईले क्यूआर मा पेमेन्ट गर्दा पनि हुन्छ। त्यहाँनेरिबाट जुन क्यूआर त्यहाँ पिन गरेर पनि राखिएको छ, त्यहाँ गएर हेर्नु होला, त्यो ग्रुपमा छ। त्यहीबाट तपाईले पेमेन्ट गर्न सक्नुहुनेछ। रेकर्डेड भिडियो केमा पाउँछ सर? रेकर्डेड भिडियोहरु चाहिँ हामी तपाईलाई पछि व्हाट्सएपमा एउटा क्लोज ग्रुप बनाउँछौं, त्यहाँनेरि उपलब्ध गराउने छौं। अहिलेको ग्रुप होइन, अर्कै ग्रुप हामी तपाईलाई क्रिएट गर्ने छौं। जो तपाईहरु त्यहाँ नेरि पस्नु भएको छ उहाँहरुलाई चाहिँ जो पेमेन्ट गर्नु भएको छ उहाँहरुको एउटा छुट्टै ग्रुप बनाउँछौं, फेसबुक अथवा व्हाट्सएप ग्रुप बनाएर त्यहीँनेरि तपाईलाई डे वाइज हामीहरु रेकर्डेड भिडियोहरु उपलब्ध गराउने छौं। अहिले त टेलिग्राम भन्ने एप पनि आइरहेछ, धेरै त्यो पनि प्रयोग गर्न सकिन्छ। फेसबुक भन्दा पनि व्हाट्सएप ग्रुपले बनाउँदै रेकर्डेड भिडियोको लागि चाहिँ सबले चलाउने एप सुरु गर्यो। ए हुन्छ ल हुन्छ। आजलाई यति भन्दै है त आज हामी पनि बिदा लियौं। ल केही समस्याहरु परेमा कन्ट्याक्ट गरौँला है त, त्यहाँले तपाईहरुले गर्न सक्नुहुनेछ भन्दै आजको मिटिङ हामी यहीँनेरि अब अन्त्य गर्नेछौं। हजुर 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 यो भनेको नेपाल पे को हो। त्यो एनआईसी बैंकसँग सहकार्य गरेर नेपाल पे भन्छ। त्यहाँ तपाईहरुले पेमेन्ट गर्दाखेरि अरु एक्स्ट्रा चार्जहरु लाग्दैन होला जस्तो लाग्छ। त्यहाँ मैले चाहिँ ट्राई गरेको छुइनँ। नेपाल पे हो, यो फोन पे जस्तै हो यो पनि।